हेलो एभ्रिवन। आज हाम्रो प्रोजेक्टाइलको पार्ट डे 1 हो। अब हामी क्वाड गर्नेवाला छौँ। यहाँ एकपल्ट हेरौँ त के भनेको छ। When air resistance is taken into account while dealing with the motion of projectile, हामी के गर्छौँ प्रोजेक्टाइल मोसनमा एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गरिरहेको छौँ, लिँदैनौँ कि हामी एयर रेसिस्टेन्स। तर प्रश्नले भनेको छ एयर रेसिस्टेन्स लियो भने के होला। प्रश्नले भनेको छ त के छ क्वेशन भनेको छ which of the following properties of the projectile so that increasing। अब योहरुबाट निकाल्नु छ। अब एकदम इजी मजाले बुझ्न सकिन्छ कुराहरु। पहिला मैले एउटा नर्मल एउटा प्रोजेक्टाइल लिए मैले एउटा स्टोनलाई मैले यहाँबाट यसरी फालेको छु। एकपल्ट हेर्ने प्रयास गरौँ। स्टोनले यो यसरी प्याराबोलिक पाथ फलो गरेर तल खसिरहेछ स्टोन। अब तिमीले के बुझ्नु पर्यो, मैले अहिले नि एकछिनको लागि एयर रेसिस्टेन्स लिएको छैन। यो जुन मेरो कन्डिसन हो, यो कन्डिसन भनेको नेग्लेक्ट गरेको छु मैले एयर रेसिस्टेन्सलाई। यहाँ म लेखिदिरा छु नेग्लेक्ट गर्ने एयर रेसिस्टेन्स। यो कुराले मैले यहाँ लेखिसके। अब हेर त ल एयर रेसिस्टेन्स मैले नेग्लेक्ट गरे, तर मैले एयर रेसिस्टेन्स लिइसकेपछि के हुन्छ होला यसको पाथमा स्टडी गरौँ हामी। थाहा छ एयर रेसिस्टेन्स यो मेरो एउटा पत्थल छ। यहाँ एकपल्ट हेर्ने प्रयास गरौँ। यो पत्थलमा ध्यान दिउँ। यो पत्थलमा रातोले देखाइरा छु। यो पत्थल हेर त यो पत्थल अगाडि बढिरहेछ। अब के आयो, हावा आयो, हावा आयो, हावा हावा हावा। हेर त यताबाट पनि हावा, यताबाट पनि हावा, यताबाट पनि हावा, यताबाट पनि हावा, हावा आयो, हावा आयो, हावा आयो। हेर त यहाँबाट पनि हावा कसरी कसरी आइरहेछ। अब तिमी आफै सोच्ने प्रयास गर, यो पार्टिकलको केही न केही होरिजेन्टल भेलोसिटी होला। होरिजेन्टल डाइरेक्सनमा मुभ गर्दैछ, होरिजेन्टल भेलोसिटी पक्का पनि केही न केही होला। यदि होरिजेन्टल भेलोसिटी होला भने अब यो हावाले त धक्का दिइराछ यो पत्थललाई। हावाले त होरिजेन्टल डाइरेक्सनमा धक्का दियो पत्थललाई। यसको मतलब यसको होरिजेन्टल भेलोसिटी, पत्थलको होरिजेन्टल भेलोसिटी कम हुने भयो। पत्थलको होरिजेन्टल भेलोसिटी कम हुने भयो, नो डाउट कम हुने भयो। चल अब एकपल्ट अरु इमेजिन गर्न पर्यो। यसको मतलब के भयो त, मैले यो पत्थललाई मान यु भेलोसिटीले मैले फालिरहेको छु भने एयर रेसिस्टेन्सको कारणले उसको भेलोसिटीमा प्रभाव परिरहेछ। एयर फ्रिक्सनको कारणले उसको भेलोसिटीमा प्रभाव परिरहेछ। त्यस्तै यो भेलोसिटीले हेर त यो भेलोसिटीले मैले यसरी फालेको छु। यो पत्थल एकपल्ट हेर्ने प्रयास गरौँ। यसको दुईटा कम्पोनेन्ट हुनेवाला छ। यो डाइरेक्सनमा यु साइन थीटा हुनेवाला छ र यो डाइरेक्सनमा यु कस थीटा हुनेवाला छ। यो कुरा मैले बुझिसके। चल यु कस थीटा भयो होरिजेन्टल डाइरेक्सनमा। र थाहा छ एउटा कुरा, यदि एयर रेसिस्टेन्स छ भने एयरको दबाव छ भने हेर त यताबाट पनि एयरको दबाव होला। दबाव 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 पिरोले देखाइरहेछु म। मतलब यो मेरो पत्थल छ, यो पत्थलमा एयरको दबाव भइरहेछ। दबाव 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 हेर त एयर रेसिस्टेन्स भयो। त यसको जुन भेलोसिटी यु साइन थीटा हामीले निकालेको थियौँ नि, यहाँ हेर त एकपल्ट रातोले देखाइरहेछु यु साइन थीटा। यो यु साइन थीटा पनि घट्ने भयो। यो एयरको भेलोसिटी, यो यु साइन थीटा इनिशियल भेलोसिटी यो पनि घट्ने भयो। त्यसैले मैले यहाँ के लेखे, यु साइन थीटा जुन छ मेरो अल्सो के त डिक्रिज मैले लेख्थे त। मतलब भर्टिकल डाइरेक्सनको भेलोसिटी पनि घट्यो, होरिजेन्टल डाइरेक्सनको भेलोसिटी पनि घट्यो। दुईटै कुरा यहाँ घटिसकेछ। यसको मतलब यहाँ अवरोध क्रिएट हुँदैछ। त भर्टिकल भेलोसिटीलाई एयर रेसिस्टेन्सले घटायो, एयर रेसिस्टेन्सले होरिजेन्टल भेलोसिटीलाई पनि घटाइसक्यो। यसको मतलब के भयो, यसको मतलब भयो कि यदि हामीसँग यस्तो छ, यदि हामीसँग स्टार्टिङको प्रोजेक्टाइलमा यो मेरो पत्थल यति टाढा गयो, यति टाढा गयो। अब भेलोसिटी नै घटिरहेछ, भेलोसिटी घटिसक्यो। अब तिमी हेर त अब त्यति बढी हाइट यसले कभर गर्न सक्दैन के। एकपल्ट आफै इमेजिन गर्ने प्रयास गरौँ। त्यति बढी होरिजेन्टल रेन्ज पनि ट्राभल गर्न सक्दैन। किन गर्न सक्दैन? हेर त h max बराबर के हुन्छ फर्मुला, h max बराबर हुन्छ u स्क्वायर sin स्क्वायर थीटा अपन 2g। थाहा नै भइसक्यो होला। r बराबर के हुन्छ u स्क्वायर sin 2 थीटा अपन g। यो पनि थाहा होला तिमीले। देयरफोर हामी के देखिरहेछौँ, हामी देखिरहेछौँ u स्क्वायर sin स्क्वायर थीटामा। एकपल्ट हेर्ने प्रयास गरौँ। यो u sin थीटा को होल स्क्वायर देखिरहेछौँ कि u sin थीटा को होल स्क्वायर। र यसको जुन भर्टिकल भेलोसिटी छ त्यो मेरो u sin थीटा हुने भयो, राइट। र यसको जुन होरिजेन्टल भेलोसिटी u cos थीटा। मेरो भर्टिकल भेलोसिटी नै हेर न u sin थीटा कम भइरहेछ। मेरो भर्टिकल भेलोसिटी नै के भइरहेछ, कम भइरहेछ। देयरफोर म्याक्सिमम हाइट पनि कम भइरहेको होला। ल एकपल्ट हेर्ने प्रयास गरौँ। होरिजेन्टल रेन्जको अरु फर्मुला के हुन्छ, हेर त r बराबर हुन्छ ux इन्टु t लेख्दिन्छु म यहाँ। ux मतलब होरिजेन्टल भेलोसिटी होला, u cos थीटा इन्टु t लेख्दिन्छु। हेर त एयर रेसिस्टेन्सको कारणले u cos थीटा पनि घटिरहेछ, u cos थीटा पनि घट्यो। देयरफोर मेरो रेन्ज पनि घट्ने भयो।
देयरफोर हाम्रो रेन्ज पनि घट्ने भयो। यति कुरा हामीले कन्क्लुड गर्न सकिरहेछौँ। हेर त हाम्रो रेन्ज पनि घटिरहेछ, हामीले यो कुरा कन्क्लुड गरिसक्यो। अब अर्को कुरा के आउँछ यहाँबाट, अर्को कुरा आउँछ एंगलको। यहाँ अब यो एंगलको कुरा जान्न एकदमै इम्पोर्टेन्ट छ के। अब एकपल्ट एंगलको बारेमा बुझ्ने प्रयास गरौँ हामी। अब के भयो, यो पार्टिकल हेर त एयरको दबावले खसिरहेछ यसरी यसरी। हेर नि यहाँबाट एयर यसरी यसरी दबाव दिइरहेछ। पहिला यो हेर त थीटा एंगलमा खसेको छ। प्र्याक्टिकली सोच्नु पर्यो हामीले। हेर त एयरको कारणले यसरी आइरहेछ, तर एयरले जथाभावी दबाव दियो। अब हेर त त्यति मजाले खस्न सकेन, यसरी खस्यो। मतलब यसरी हैन, हल्का यो फिल गर्ने प्रयास गर। यो हल्का टेरो भयो मैले बनाएको लाइन, एकपल्ट बुझ्ने प्रयास गर। यो यसरी तल भएर यसरी खस्यो के, यो हल्का टेरो भयो। अब आफै बुझ्ने प्रयास गर, स्लाइड हो। ओके, त मतलब चाहिँ होस् यो जुन मेरो थीटा एंगल छ नि, यो थीटा एंगल छ, त्यो थीटा एंगलको कम्पेयरमा यो थीटा एंगल लेखिरहेको छु। यसको कम्पेयरमा जे होस् यो एंगल त बढी हुन्छ नि, थोरै भयो नि त बढी हुन्छ नि, थीटा डैश बढी भयो के, थीटा डैश बढी भयो। देयरफोर यो जुन स्ट्राइकिङ एंगल छ यो बढी भयो। र जहिले प्रोजेक्टाइल मोसनमा यदि एयर रेसिस्टेन्स लेखेको छ भने थीटा डैशको भ्यालु हाम्रो थीटा भन्दा बढी भयो, बुझ्न पर्छ। थाहा छ, तर मेरो रेन्ज त कम भयो नि त। हेर न एकपल्ट रेन्ज त आर डैश लेख्छु मैले। आर डैश त मेरो यति नै छ, आर डैश मेरो कम भयो नि त। मेरो रेन्ज जहिले के हुन्छ, कम हुनेवाला छ मेरो रेन्ज। मेरो मैक्सिमम हाइट पनि के भयो त, कम भइसक्यो। मैक्सिमम हाइट पनि मेरो के कम भयो। यसलाई एच डैश लेखम, यसलाई र ठुलो बललाई एच लेखम, ठुलो बललाई एच लेखम। हेर त मेरो मैक्सिमम हाइट पनि के भइसक्यो, कम भइसक्यो। मेरो स्पिड पनि घटिरहेछ, त्यसैले म यहाँ यू डैश इज लेस देन यू यो पनि लेखिदिरहेको छु। यू डैश इज लेस देन यू यो पनि लेख्दिएँ मैले। स्पिड घट्यो भने काइनेटिक एनर्जी पनि त घट्यो नि त। देयरफोर काइनेटिक एनर्जी डैश इज लेस देन काइनेटिक एनर्जी लेख्दिएँ। तिमीले बुझ्नुपर्ने कुरा के हो, यहाँ अत्यन्तै बुझ्नुपर्ने कुरा के हो, दुईटा कुरा मात्रै बढ्नेवाला छ के। अर्को हामी कुरा गर्छौँ टाइम अफ फ्लाइटको कुरा गर्छौँ हामी। अर्को टाइम अफ फ्लाइट बुझ्ने प्रयास गर। हावा छ यहाँ, स्टार्टिङमा त यहाँ हावा थिएन, यहाँ त हावा थिएन, तर अब मैले हावा क्रिएट गरेको छु कि। मतलब कि मसँग हावाई हावा छ मसँग। अब तिमी हेर एकपल्ट, हावाई हावा छ भने के होला, हेर त यो होला, यो जुन मेरो पाथ छ, हरियोलाई देखाएर छु म। यो पाथ हावा छ। अब हावाले एकछिन अगाडि त हावाले त केही न केही माथि प्रेसर देला हैन, अप थ्रस्ट केही न केही लगाउला, राइट, केही न केही त लगाउँछ। त जे होस् त्यो हावाको कारणले यो पथल एकछिन अझै केही बेरसम्म अझै त्यो हावामै रहनेवाला छ के। एकछिन केही बेरसम्म हावामा एक्स्ट्रा केही बेरसम्म रहिहाल्यो भने मेरो टाइम अफ फ्लाइट पनि बढ्ने भयो। यो कुरा हामी बुझिरहेछौँ। देयरफोर एउटा कुरा यहाँ लेखिदिरहेको छु, टी डैश इज ग्रेटर देन टी यो लेखिदिरहेको छु। र यही मेरो बीपी केएचएस को क्वेशन हो। बीपी के आईएचएस मा सोधेको प्रश्न यही हो, टी डैश इज ग्रेटर देन टी। नेमको मोडलमा हल्का मिसप्रिन्ट गरिदिएको छ। यो थ्योरीमा स्टेटमेन्ट लेख्दाखेरि टी डैश ग्रेटर देन टी लेखा छ नि, त्यो गलत हो, त्यो तिमीले बुझ्न पर्छ। अब हेर त यही कुरा तिमीले बुझ्न पर्छ। त म यहाँ लेखिदिरहेको छु कुन कुरा तिमीलाई एकदम बढी काम लाग्नेवाला छ, म यहाँ लेखिदिरहेको छु। अब हामीले यो कुरालाई के गर्नु पर्यो, एकदम ध्यान दिएर हामीले लेख्नु पर्यो। म यहाँ लेखिदिरहेको छु, साइडमा लेखिदिरहेको छु टाइम अफ फ्लाइट। हेर त मैले के लेखेँ, टाइम अफ फ्लाइट लेखेँ मैले। टाइम अफ फ्लाइट विल बी मोर। हेर त विल बी मोर। नेमको मोडलमा के मिसप्रिन्ट छ भनिदिन्छु, विल बी मोर लेखिदिएको छ। त्यसपछि नेमको मोडल लेखिएको छ when air resistance neglected, when air रेसिस्टेन्स नेग्लेक्टेड। नेमको मोडलमा यो थ्योरीमा मिसप्रिन्ट गरेको छ। यहाँ एउटा वर्ड छुटाइसकेको छ, त्यो वर्ड भनेको ध्यान हो। यहाँ बीचमा के थप्ने, ध्यान थप्नु पर्यो तिमीले। यहाँ बीचमा के थप्नु पर्यो, ध्यान थपिदिनु पर्यो तिमीले। यही हाम्रो के हो त, यही हाम्रो टाइम अफ फ्लाइटको बारेमा र बीपी मा सोधेको क्वेशन हो, त्यसैले इम्पोर्टेन्ट पनि हुन गयो। यो कुरालाई राम्ररी यो कुरा बुझ्नु पर्ने। मोडलमा तिम्रो यो ध्यान छुटिसकेको छ, थ्योरीमा त्यो तिमी एकपल्ट हेरिहाल्नु। अब त भन्नै पर्दैन त्यसो भए के हो। अब हेर त यो क्वेशन आयो, यो क्वेशनको डिल गर्न अब ठुलो कुरा हैन के कम हुन्छ के कम हुँदैन। अब एकपल्ट भन्ने प्रयास गरौँ। साइडमा यहाँ यस्तो म बनाइदिन्छु लाइन, साइडमा लेख्ने प्रयास गरौँ के कम हो। हेर त एयर रेसिस्टेन्स लियो भने मेरो आर डैश के दुईटा कुरा मात्रै बढी, बाद बाकी सब कम। केही पनि यादै गर्न पर्दैन। आर डैश इज लेस देन आर, दुईटा कुरा मात्रै बढी के, एंगल बढी र टाइम अफ फ्लाइट बढी। ल हेर त मैक्सिमम हाइट के त, मैक्सिमम हाइट जुन छ मेरो एच डैश इज अल्सो लेस देन एच। ओके, हेर त दुईटा कुरा मात्रै बढी, त थीटा इज डैश इज ग्रेटर देन थीटा। मैले कुरा भनिसके। टाइम हेर त टाइम इज ग्रेटर देन टी डैश इज ग्रेटर देन टी। मैले भन्छु भेलोसिटी के होला, कम कि बढी, दुईटा कुरा मात्रै बढी छ नि त, बाद बाकी सब कम। त यू डैश इज लेस देन यू भने काइनेटिक एनर्जी के होला त,
काइनेटिक एनर्जी के होला यो पनि के होला त कम होला। यति कुरा बुझ्न सक्ने यो क्वेशनबाट यति कुरा बनाउन सकिन्छ। अब सायद हल्का फुल्का दिमागमा आइसक्यो होला। यति कुरा हाम्रो के हुन्छ त बनाउन सकिन्छ यो क्वेशनबाट। ओके अब हेरौँ त हामी अब सबै यो कुरा हामीले गरिसक्यौं। अब नेक्स्ट कुरा के आउँछ? अब नेक्स्ट कुरा क्वेशनमा हेर्ने प्रयास गरौँ। भनेको छ इफ मैक्सिमम हाइट अफ ए प्रोजेक्टाइल ओके इज इन्क्रीज्ड बाइ 10% कीपिङ थीटा सेम देन द टाइम अफ फ्लाइट इन्क्रीजेस बाइ। अब यो क्वेशन कसरी गर्नु पर्यो? अब एकदम ध्यान दिएर यो क्वेशनलाई बुझ्नु पर्यो। सबसे पहिले यदि यस्तो क्वेशन आयो भने तिमी एच म्याक्स र टाइमको बीचको रिलेसन पत्ता लगाऊ। अहिले म यहाँ डिराइभ गरिदिरहेको छु, म यहाँ सिकाइदिरहेको छु, त्यसपछि त्यो रिलेसन तिम्रो दिमागमा याद हुन पर्छ कि याद हुन पर्छ। ल एकपल्ट हेरौँ त के छ। एच म्याक्स बराबर हुन्छ u स्क्वायर sin स्क्वायर थीटा अपन 2g हुनेवाला छ। टाइम अफ फ्लाइट निकाल। टाइम अफ फ्लाइट बराबर 2u sin थीटा अपन g हुनेवाला छ। यति कुरा हामीले बुझिसक्यौ। अब हेर त h र t को बीचको रिलेसन चाहियो, निकाल्न एकदमै गाह्रो छैन के। h र t लाई डिभाइड गर्छु रिलेसन स्वतः निस्किन्छ। तर समस्या के हुन्छ, यहाँ sin स्क्वायर थीटा छ, यहाँ के छ sin थीटा रहेछ। यहाँ मतलब काट्न हल्का गाह्रो भयो। काट्न गाह्रो भयो भने कुनै पनि समस्या छैन, कुनै पनि फरक पर्दैन। हल्का दिमाग लगाउने हो। के दिमाग लगाउने हो? तिमी यता पनि के गर्देऊ स्क्वायर गर्देऊ, यता पनि स्क्वायर गर्देऊ। काट्न एकदम इजी हुन्छ, त्यही भएर यो काम गरेको। अर्को कुनै पनि रिजन छैन गर्न। t स्क्वायर बराबर 4u स्क्वायर sin स्क्वायर थीटा अपन g स्क्वायर भयो। अब काट्न एकदमै सजिलो छ। तिमी के गर h/t को भ्यालु निकाल्न सक्छौ एकदम इजीले, मजाले निकाल्न सक्छौ। चल यहाँ निकाल्छु म। h/t स्क्वायर बराबर यहाँ त एकदम मजाले निस्क्यो। के निस्क्यो एकपल्ट हेर्ने प्रयास गरौँ। h/t स्क्वायर बराबर अब तिमी आफै काट्ने, अब आफै काट्न सकिन्छ नि त। हेर त यहाँ पनि sin स्क्वायर u sin स्क्वायर थीटा हैन, यहाँ पनि u स्क्वायर sin स्क्वायर थीटा कतै कटेन। एकपल्ट हेर्ने प्रयास गरौँ। यहाँ पनि u स्क्वायर sin स्क्वायर थीटा छ, एकपल्ट हेर्ने प्रयास गरौँ। यहाँ पनि u स्क्वायर sin स्क्वायर थीटा छ के। कट्ने प्रयास गर कटिरहेछ, त्यही भएर मैले स्क्वायरिङ गरे। थाहा छ यतिकै कहाँ यहाँ के छ न, यहाँ g स्क्वायर छ के, यहाँ के छ g छ। दुईटै कटे, एउटा g कटे कटेन, एउटा g कटे कटेन, एउटा g लाई काट्दिम त स्क्वायर, एउटा g लाई काट, एउटा g लाई काट। जोस तिमीले निकाल्न सक्यौ। अब h/t स्क्वायर को भ्यालु तिमीले निकाल्ने प्रयास गर। म के गर्छु यहाँ, म यहाँ एउटा के भन्छ म लेखिदिन्छु लास्टको रिजल्ट। अब आफै प्रयास गर्ने प्रयास गर्नु। t स्क्वायर बराबर के आयो त 8h आयो के। t स्क्वायर बराबर क्या 8h आयो। हामी के बुझ्न सकिया छौ, t स्क्वायर प्रोपोर्शनल टु h बुझिरा छौ हामी। t स्क्वायर प्रोपोर्शनल टु h बुझिरा छौ। हाम्रो क्वेशनले के सोधेको छ, म्याक्सिमम हाइटलाई इन्क्रिज गर 10% ले टाइम अफ फ्लाइट के हुनेवाला छ। हाम्रो क्वेशनले सोध्यो। अब निकाल्न एकदमै इजी भयो। हेर त के भयो त, देयरफोर t प्रोपोर्शनल टु h को पावर 1/2। यो नोट गर 4 लेस देन 10%। यो कुरा यहाँ यसरी नोट गर्दिनु हो। 4 के त लेस देन 10% को लागि यो ट्रिक छ। कुनै पनि क्वेशनमा भ्यालिड हुनेवाला छ लेस देन 10% को ट्रिक। हेर के छ क्वेशनमा, के भन्दै छ तिम्रो क्वेशनले, भन्दै छ हाइटलाई के गर इन्क्रिज गर 10% ले। ठीक छ, हाइटलाई इन्क्रिज गर 10% ले। यहाँ h छ नि, यहाँ तिमी के लेख्यौ h देखिरा छ नि, यहाँ तिमी h देखिरा छ नि, h देखिरा छ नि, यहाँ म रातोले देखाइरा छु ले h देखिरा छ नि h। ठीक छ, h को साथ तिमी के राख 10 लेख, किनभने क्वेशनले 10% लेखेछ। इन्टु लेख त्यसपछि h को पावरमा कति हेर्ने प्रयास गर। h को पावरमा हेर त 1/2 रहेछ। एकपल्ट हेरौँ त h को पावरमा 1/2 रहेछ, 1/2 छ। यसको मतलब के हो र, यहाँ तिमी 1/2 ले मल्टिप्लाई गर्दौ, काम खतम। 10 * 1/2 कति भयो 5। त तिमीले के बुझिसक्यौ, पावर मध्ये छ त्यसले मल्टिप्लाई गर्दै के, पावरलाई मध्ये छ। त t प्रोपोर्शनल टु h को पावर 1/2 छ भने तिमी 1/2 * h गर, काम खतम के। त्यति बढी मन नजाऊ, दिमाग खराब हुन्छ। यति कुरा मात्र बुझ, त्यसपछि काम तिम्रो के भयो त समाप्ति हुने भयो तिम्रो काम। बुझ्यौ। देयरफोर यसको आन्सर के हुनु पर्यो त 5% मा सिधा तिमीले टिक लगाइदिनु पर्छ। हेर त कति इजी क्वेशन थियो यो एकदम इजी क्वेशन थियो। अब तिमीले बुझ्न सकिरहेको छ यो क्वेशनलाई। ओके ओके अब हेर त त्यस्तै क्वेशन आयो, एउटा सेम टु सेम त्यस्तै क्वेशन आएको छ। भेलोसिटी अफ प्रोजेक्टाइल इज इन्क्रिज बाइ के भनेको छ, यहाँ इज इन्क्रिज बाइ 2% यहाँ भन्दैको छ। सेम टु सेम त्यस्तै क्वेशन आएको छ। अदर फ्याक्टर रिमेन्स अनचेन्ज्ड, व्हाट विल द पर्सेन्टेज चेन्ज इन म्याक्सिमम हाइट एटेन्ड भनेको छ। सेम टु सेम त्यस्तै छ। के गर्न पर्यो, फर्स्ट स्टेपमा मलाई म्याक्सिमम हाइट र भेलोसिटीको रिलेसन थाहा हुनु पर्यो। र त के हुन्छ फर्मुला, h = हुन्छ u स्क्वायर sin स्क्वायर थीटा अपन के त 2g हुनेवाला छ। तिमी एकपल्ट के हेर h म्याक्स र u को रिलेसन के छ, यहाँबाट हामी थाहा पाउन सक्छौ h प्रोपोर्शनल टु u स्क्वायर। नो डाउट तिमीले यहाँबाट थाहा पाइसक्यो। अब तिमी यहाँबाट सल्भ गर्ने प्रयास गरौ। म यहाँ यस्तो लाइन बनाइदिरा छु, म यही लाइन सल्भ गर्छु। ओके के बुझिरा छौ। अब के भनेको छ,
र भेलोसिटी अफ ए प्रोजेक्टाइल इज इन्क्रिज बाई 2% भनेको छ के 2%। त हाइट कतिले इन्क्रिज हुन्छ के ट्रिक थियो अब आफै बुझ्ने प्रयास गर्न पर्छ। भेलोसिटी कति पर्सेन्टले 2%ले तिमी के राख्छौ यहाँ भेलोसिटीको भ्यालु यहाँ u को भ्यालु यहाँ के लेख्छौ 2 लेख्दिन्छौ इन्टु गर्छौ हेर त माथि स्क्वायर छ पावर मा जे छ त्यसलाई साइडमा ल्याऊ के त 2 * 2 भयो मतलब 4% हाम्रो के भयो त आन्सर भयो। हामी यसरी 4% मा टिक लगाउँछौ। अब तिम्रो क्वेशन के सोध्न सक्छ क्वेशन सोध्छ भेलोसिटी इज इन्क्रिज बाई 2% टाइम अफ फ्लाइट इज इन्क्रिज बाई कति पर्सेन्ट त कति पर्सेन्ट त म यहाँ अर्को कलम बनाइदिन्छु। म यहाँ यो अर्को कलममा बताउने वाला छु। हेर त म के गर्छु यस्तो कन्डिसनमा t र u को रिलेसन हेर्छु t बराबर 2u sin थीटा अपन g हुने वाला छ। अब तिमी एकपल्ट हेर t प्रोपोर्शनल टु u छ। अब हेर त u को पावर के भयो त केही छैन भने 1 होला पक्का पनि। हेर त भेलोसिटी अफ प्रोजेक्टाइल इज इन्क्रिज बाई कति पर्सेन्ट 2% छ। तिमी u को साटो 2 लेख्छौ पावर मा 1 छ 1 लेख्छौ इक्वल टु 2% मा तिमी आन्सर गर्दिन्छौ तिम्रो काम यहाँ समाप्त हुन भयो। अब कसरी क्वेशन सोध्न सक्छ अब क्वेशन सोध्छ कि मेरो भेलोसिटी त 2 ले इन्क्रिज भयो तर मेरो रेन्ज कतिले इन्क्रिज हुन्छ यो क्वेशन पनि आउने गर्न सक्छ। अब तिमीले आफै बुझ्न पर्यो r इक्वल टु के हुन्छ फर्मुला u स्क्वायर sin 2 थीटा अपन g हुने वाला छ मतलब r प्रोपोर्शनल टु u स्क्वायर हुने भयो। अब हेर त भेलोसिटी इज इन्क्रिज बाई 2% छ u को साटो के राख्छौ तिमी तल u को साटो तिमी 2 राख्छौ इन्टु के गर्छौ u को पावर में के छ 2 छ 2 हाल्दिन्छौ 4% हुने भयो। यो ट्रिक लेस देन 10% को लागि हो कुनै पनि क्वेशन को लागि यो ट्रिक लागू हुने वाला छ। थाहा छ खाली रिलेसन थाहा हुनुपर्छ। मोर देन 10% को लागि अलग ट्रिक छ। ओके यो कुराहरु एरर एन्ड एनालाइसिस च्याप्टरमा राम्ररी बुझिन्छ। ओके त्यति बेला यो कुरा राम्ररी बुझिन्छ। अब हेर त यति कुरा हामी गर्न सक्छौ। अब हेर अब नेक्स्ट क्वेशन हामीलाई हेर्न पर्यो। नेक्स्ट क्वेशन के भन्दै छ भन्दा छ इफ ए प्रोजेक्टाइल इज थ्रोन सच दैट horizontal range is 4 times the height attained। हेर त horizontal range is 4 times of height attained। हेर त horizontal range र height को एउटा रिलेसन छ त्यो रिलेसन नै तिमीले याद राख्न पर्छ। त्यो रिलेसन तिमीले अब याद राख्न पर्छ एनी हाउ त्यो रिलेसन एकपल्ट याद राख्ने प्रयास गरौँ। त्यो रिलेसन के छ रतन चोर हो रिलेसन छ r रतन को r फर r तन फर tan tan मैले थीटा लेखे यो भयो रतन त्यसपछि रतन के भने मैले चोर हो चोर को मतलब के त 4 4 मतलब के बता चोर मैले 4 लेखे हो मतलब के त ह मैले के लेखे h लेखे। हेर त रतन चोर हो यसको मतलब भयो हेर त r फर र tn फर तन 4 को 4 फर चोर हो मतलब h रतन चोर हो यो मेरो के एउटा फर्मुला रिलेसन हो। यो रिलेसन तिमीले के गर्नु पर्यो थाहा हुन पर्छ यो रिलेसन। अब तिमी यसलाई सल्भ गर्न सक्छौ। अब के भन्छ अब कति हेर त भन्छ सच दैट horizontal range is 4 times of height attained मतलब r बराबर 4 times of h यसले भनिसकेको छ के यसले भनिसकेको छ। तिमी के गर r को साटो 4h राख tan थीटा राख इक्वल टु 4h राख। अब तिमी कट गर्ने प्रयास गर 4h के भयो त गइसक्यो tan थीटा इक्वल टु के भयो 1 भयो थीटा इक्वल टु कति भयो त 45 डिग्री भयो। हामी यो कुरा बुझ्न सक्छौ। ओके अब हेर अर्को क्वेशन तिमीलाई डाइरेक्टै यस्तो नसोधेर डिग्री को ठाउँमा नसोधेर तिमीलाई के दिन्छ थाहा छ म यहाँ लेखिदिरा छु म यहाँ अप्सन लेखिदिरा छु। अर्को कस्तो अप्सन सोध्छ फर्स्ट नम्बर भन्छ कुन अप्सन चाहिँ करेक्ट होला थीटा बराबर कुन अप्सन चाहिँ करेक्ट होला यो तिमीलाई क्वेशन सोध्छ। tan इन्भर्स 1 tan इन्भर्स 2 अर्को अप्सन के त tan इन्भर्स 3 भयो अर्को अप्सन के भयो त tan इन्भर्स 4 भयो के अर्को अप्सन तिम्रो यसरी दिन सक्छ। अब कुन अप्सनमा तिमी टिक लगाउँछौ एकदम इजी छ एकदम इजी छ। त्यसको लागि तिमीले के बुझ्न पर्छ हेर त हेर के बुझ्न पर्छ मेरो के आछ 4h tan थीटा बराबर 4h आको छ नि यहाँबाट ठीक छ तिमीले कट गर्यो ल गरिसके कट। हेर त अब के होला त 4h tan थीटा बराबर यति हैन tan थीटा बराबर के आयो 1 आयो के हैन त थीटा बराबर के आयो tan इन्भर्स 1 आयो के हैन हो किन भन्छ त थीटा बराबर के आयो त tan इन्भर्स 1 आयो। यसरी तिमी अब निकाल्न सक्छौ र tan इन्भर्स 1 भनेको त 45 डिग्री हो हैन tan इन्भर्स 1 भनेको त 45 डिग्री हो। यसरी हामीले कुरा गर्न पर्छ बुझ्न पर्छ र यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। ल एकपल्ट नेक्स्ट हेरौँ यही क्वेशनलाई कसरी घुमाउन सक्छ एक्जामिनरले यही क्वेशनलाई कसरी घुमाउन सक्छ भन्छ। अब तिमीलाई एंगल अफ प्रोजेक्सन फर व्हिच हेर त मलाई एंगल अफ प्रोजेक्सन निकाल्न छ मतलब थीटा बराबर व्हाट निकाल्न छ फर व्हिच मैक्सिमम हाइट म क्वेशन भन्दिन लेख्दिन डाइरेक्ट म सल्भ गर्ने प्रयास गर्छु। फर व्हिच मैक्सिमम हाइट एन्ड होरिजोन्टल रेंज आर इक्वल मतलब कि h मैक्स र होरिजोन्टल रेंज इक्वल छ त्यति बेलाको थीटा चाहियो। तिम्रो एक्जामिनरले तिमीसँग प्रश्न सोध्छ अब यति बेला उसले राख्ने अप्सन भनेको के हो त सेम त्यस्तै अप्सन हो tan इन्भर्स 1 अर्को अप्सन हो
tan इन्भर्स 2 अर्को अप्सन के हो हेर tan इन्भर्स 3 हो अर्को अप्सन हेर त tan इन्भर्स 4 हो यो कुरा तिमीले बुझ्न पर्छ यस्तो क्वेशन तिमीले दिन सक्छ अब तिमीले कसरी सल्भ गर्छौ त यस्तो क्वेशनलाई अब हेर एकदम इजी छ सल्भ गर्न हेर त रतन चोर हो याद छ रतन हेर त 4 मतलब चोर हो मतलब हो अब तिमीले यो कुरा बुझ्यौ tan थीटा हैन रतन बराबर चोर अब हेर त h max बराबर r छ यो h भनेको त म्याक्सिमम हाइट नै हो डोन्ट गेट कन्फ्युज ओके अब हेर्न पर्यो मलाई म r को ठाउँमा के राख्छु h राख्छु h tan थीटा बराबर 4 टाइम्स अफ h कट गर्दिन पर्यो यसरी h र h कट्यो tan थीटा बराबर के त 4 आयो यसको मतलब थीटा बराबर के आयो tan इन्भर्स 4 आयो यो कुरा तिम्रो दिमागमा बस्न पर्छ थीटा बराबर के आयो tan इन्भर्स 4 आयो यस्तो क्वेशन तिम्रो दिमागमा बसिहाल्न पर्छ एनी हाउ ओके अब हेर त यसरी तिमीले tan इन्भर्स 4 मा अब थाहा छ क्वेशन कसरी सोध्छ दिइहाल्छ अप्सन के कुन अप्सन छ होला 30 डिग्री होला 40 डिग्री होला सी नम्बर 75 डिग्री होला डी नम्बर 85 डिग्री होला तो tan इन्भर्स 4 को मतलब हुन्छ 75.6 अब या त 75 होला अप्सनमा या त 76 होला अप्सनमा या त 75 होला या त 76 होला यदि अप्सनमा 75 छ भने 75 मा टिक खान 76 छ भने 76 मा टिक खान मतलब जे 75 को 75.6 को नजदीकमा आइराछ नि त्यसमा तिमीले के गर्न पर्छ त्यसमा तिमीले टिक खान पर्यो यही कुरा के त हामीले बुझ्नु पर्ने कुरा यो भनेको एंगल को टर्ममा हाम्रो यो क्वेशन सोध्ने वाला छ अब यति कुरा हामीले बुझिसक्यौ ओके अब हेर अब यति कुरा बुझिसक्यो अब अर्को क्वेशन के सोध्छ अब एउटा अर्को फेमस क्वेशन छ त्यो फेमस क्वेशन म यहाँ एक्सप्लेन गर्छु ल यो यहाँ स्पेस छ त्यही भएर म यहाँ एक्सप्लेन गर्दिरहेछु अब त्यो फेमस क्वेशन म यहाँ एक्सप्लेन गर्दिरहेछु अब यो पास्ट क्वेशन सोधेको क्वेशन हो यो क्वेशनलाई राम्ररी तिमीले ध्यान दिन पर्यो के भन्छ त्यो क्वेशनले भन्छ जस्तै ए पर्सन छ एउटा पर्सनले ए पर्सन क्यान थ्रो यो वर्डलाई ध्यान दियो के ए पर्सन क्यान थ्रो ए बल अथवा कुनै स्टोन छ ए पर्सन क्यान थ्रो ए बल अथवा ए स्टोन अफ होरिजेंटल डिस्टेंस उसको होरिजेंटल डिस्टेंस शॉर्टकट में लिखने का प्रयास करछो अफ होरिजेंटल डिस्टेंस r के अब होरिजेंटल डिस्टेंस r छ भन्छ फाइन्ड मैक्सिमम हाइट ही कैन थ्रो बल फाइन्ड मैक्सिमम हाइट ही कैन थ्रो बल अब यस्तो क्वेशन आयो अब त फाइन्ड मैक्सिमम हाइट देन ही कैन थ्रो फाइन्ड मैक्सिमम हाइट ही कैन थ्रो ओके ही कैन थ्रो अब तिमीले यहाँ बुझ्नु पर्यो अब तिमीलाई के बुझ्नु पर्छ हेर ए पर्सन क्यान थ्रो मतलब होरिजेंटल डिस्टेंस r मतलब होरिजेंटल डिस्टेंस r सम्म उसले पुरै शक्ति लगाएर आफ्नो पुरै शक्ति लगाएर उसले r डिस्टेंस सम्म फाल्न सक्छ अनि भन्दैछ आफ्नो पुरै शक्ति लगाएर म्याक्सिमम कति हाइट सम्म बललाई फाल्न सक्छ के यो क्यान थ्रोलाई बुझ्ने हो यहाँ एउटा घुमाउने वर्ड कन्फ्युजिङ वर्ड एउटा अर्को क्वेशन पनि छ त्यही भएर यो क्यान थ्रोलाई मजाले बुझ्नु पर्यो क्यान थ्रो मतलब म्याक्सिमम कति हाइट सम्म उसले फाल्न सक्छ आफ्नो पुरै शक्ति लगाएर मैक्सिमम कति हाइट सम्म फाल्न सक्छ आफ्नो पुरै शक्ति लगाएर यो यसको मतलब ओके अब यो क्वेशन गर्न एकदम इजी छ सबसे पहिले म भेलोसिटी को भ्यालु निकाल्न चाहन्छु थाहा छ एउटा स्टोनलाई यसले यसरी फाल्यो होरिजेंटल रेंज r सम्म ल r सम्म फाल्यो अब हेर त यहाँ मैक्सिमम डिस्टेंस ट्राभल गर्नलाई सुन्नु पर्यो पहिला मैक्सिमम होरिजेंटल डिस्टेंस छ नि त एकपल्ट बुझ्नु पर्यो ए पर्सन क्यान थ्रो मैक्सिमम होरिजेंटल डिस्टेंस ल यहाँ मैक्सिमम होरिजेंटल डिस्टेंस मैले थपे मैक्सिमम होरिजेंटल डिस्टेंस यो बललाई सबसे टाढा फाल्न छ भने तिमीलाई दुईटा कुरा या त तिमी के गर एंगललाई 45 डिग्री गर एंगललाई के गर 45 डिग्री गर हैन एंगललाई 45 डिग्री गर अर्को कुरा के गर तिमी पुरै जीजान लगाएर फाल के पुरै शक्ति लगाएर फाल मेरो यु के हुन पर्छ मैक्सिमम हुन पर्छ दुईटै अब मैक्सिमम भयो थीटा 45 डिग्री र यु मैक्स भयो तब न एकदमै टाढा जान्छ किन तब न एकदमै टाढा जान्छ त म अब हेर त जस्तै r बराबर u स्क्वायर sin 2 थीटा मतलब sin 2 into 45 बाई मैले के गरे g गरिसके r इक्वल टु क्या u स्क्वायर sin 90 भनेको 1 by g त यति बेला मेरो जुन u आछ नि u स्क्वायर बराबर rg यो u भनेको पुरै शक्ति लगाएर फालेको होला के यो u भनेको पुरै g जान लगाएर फालेको होला थाहा हुनु पर्छ यो u स्क्वायर भनेको rg पुरै g जान लगाएर फालेको होला अब हेर त तिमीले u स्क्वायर को भ्यालु तिमीले निकाल्न सकिराछौ अब तिमीलाई भन्छ म्याक्सिमम हाइट को भ्यालु निकाल कति मैक्सिमम उसले थ्रो गर्न सक्छ अब तिमी हेर उसले कति थ्रो गर्न सक्छ अब हेर त उसले यसरी थ्रो गर्यो यसले यसरी होरिजेंटल पाथमा थ्रो गर्यो यो मैक्सिमम भने के उसको लागि उसले मैक्सिमम कति थ्रो गर्न सक्छ उसले यो गर्नलाई उसले भर्टिकली माथि फाल्न पर्छ के वस्तुलाई बललाई भर्टिकली माथि फाल्न पर्छ अब तिमी आफै सोच त अब यो भर्टिकली माथि फाल्यो उसले भर्टिकली माथि फाल्यो 90 डिग्रीमा
भर्टिकली माथि फाल्यो भने यो जुन पत्थल छ धेरै माथिसम्म जान्छ के, धेरै माथिसम्म जानेवाला छ। त भर्टिकली फाल्नु पर्यो। ओके, अब तिमीले बुझ्नुपर्छ भर्टिकली माथि फाल्नु पर्यो। अब त्यति बेला तिमीले हाइट निकाल्न भन्दा छ। अब हाइट निकाल्न ठुलो कुरा हैन के। अब तिमी 2 मिटर दुईटा मिटरले निकाल्न सक्छौ। अर्को भनेको h max बराबर u स्क्वायर sin स्क्वायर थीटा। भर्टिकली माथि फालेको छ भने थीटा बराबर 90 डिग्री बाइ के त 2g यो गर्न सक्छौ। एउटा अर्को कुरा। अर्को तिमी के गर्न सक्छौ, अर्को मेथड तिमी के युज गर्न सक्छौ, अर्को मेथडलाई यहाँ हेर्ने प्रयास गरौँ। अर्को मेथड के हो त, तिमी हेर त यसलाई भर्टिकली माथि फालेको छौ, यो बललाई भर्टिकली माथि फालेको छ भने म्याक्सिमम हाइटमा v बराबर 0 हुने भयो, राइट। म्याक्सिमम हाइटमा v बराबर के हुने भयो, 0 हुने भयो। ठीक छ, म के लगाउन सक्छु, v स्क्वायर बराबर u स्क्वायर प्लस 2as यो पनि रिलेसन लगाउन सक्छु के, र निकाल्न सक्छु। जसरी पनि निकाल्दा हुन्छ। तर v म्याक्सिमम हाइटमा 0 भयो, मैले 0 को स्क्वायर गरे। अब u भनेको इनिशियल भर्टिकल भेलोसिटी के हो त, इनिशियल भर्टिकल भेलोसिटी। इनिशियल भर्टिकल भेलोसिटी के हो त, आफै बुझ्नु पर्छ। u sin थीटा हैन त इनिशियल भर्टिकल भेलोसिटी हैन, मतलब u sin 90 त u नै भयो। चलो u स्क्वायर लेखे, मैले u स्क्वायर लेखे माइनस 2 into g into के लेखे h max लेखे मैले। इसको मतलब के बता, माइनस u स्क्वायर बराबर 2g h max भयो हैन, माइनस 2g माइनस माइनस गयो। ठीक छ, माइनस माइनस गयो त h max बराबर जे होस्, h max बराबर के आयो मेरो u स्क्वायर बाइ 2g आयो के, u स्क्वायर बाइ 2g। त मेरो r के आथ्यो, r आथ्यो u स्क्वायर बाइ g आथ्यो। r मेरो के आथ्यो, u स्क्वायर बाइ g आथ्यो। देयरफोर म्याक्सिमम हाइट बराबर के आयो, r अपन 2 आयो। h max लाई हेर्ने प्रयास गरौँ। यो h max लाई 1/2 इन्टु u स्क्वायर बाइ g लेख्न पाइन्छ नि। h max लाई एकपल्ट हेर्ने कोसिस गरौँ। यसरी लेख्न पाइन्छ, यसरी लेख्न पाइन्छ। u स्क्वायर बाइ 2g लाई 1/2 इन्टु u स्क्वायर बाइ g लेख्न पाइन्छ। र u स्क्वायर बाइ g भनेको r हो। देयरफोर 1/2 इन्टु r, h भनेको कति त r/2 आयो। h भनेको r/2 आयो। त्यसैले अब तिम्रो कुन अप्सन करेक्ट हुनु पर्यो, h बराबर r/2 यस्तो कन्डिसनमा क्रिएट हुनु, यस्तो कन्डिसनमा हुन पर्छ। यति कुरा हाम्रो दिमागमा हुन पर्छ। अब हेर, अब यति कुरा गरेपछि अब यसको अर्को क्वेशन पनि आउँछ के। अब अर्को क्वेशन बुझ्न पर्यो हामीले। अर्को क्वेशन के आउँछ यसको, अब सिम्पली एउटा क्वेशन सोधिन्छ। सिम्पली यो क्वेशन सोध्छ, ए पर्सन, यो क्वेशनलाई ध्यान देऊ, ए पर्सन क्यान थ्रो, ए पर्सन क्यान थ्रो मैक्सिमम हॉरिजॉन्टल डिस्टेंस, ए पर्सन क्यान थ्रो मैक्सिमम हॉरिजॉन्टल डिस्टेंस बराबर r भन्छ। फाइन्ड मैक्सिमम हाइट एटेन्ड, के भन्छ, फाइन्ड मैक्सिमम हाइट एटेन्ड, फाइन्ड मैक्सिमम हाइट एटेन्ड। दुईटा क्वेशनमा फरक छ। फाइन्ड मैक्सिमम हाइट एटेन्ड भनेको छ, दुईटै क्वेशनमा फरक छ। यहाँ मैक्सिमम हाइट ही क्यान थ्रो भनेको छैन के, यहाँ मैक्सिमम हाइट ही क्यान थ्रो भनेको छैन, फाइन्ड मैक्सिमम हाइट एटेन्ड भनेको छ के। यसको मतलब के भयो हेर त। सबसे पहिले कुरा, एउटा स्टोनलाई फाल्न पर्छ। ल मैले एउटा स्टोनलाई फालिसके, मैले एउटा स्टोनलाई यहाँबाट फालिसके, यहाँबाट स्टोनलाई फाले, यहाँको स्टोन फालेर। ओके, मैक्सिमम हॉरिजॉन्टल डिस्टेंस कतिमा कभर गर्छ त, यसले 45 डिग्रीमा कभर गर्नेछ, नो डाउट। भन्छ मैक्सिमम हाइट एटेन्ड के, यसको मतलब 45 डिग्रीमा फाल्दाखेरि, 45 डिग्रीमा फाल्दाखेरि यो मैक्सिमम कुन पोइन्टमा पुगेको त्यो मलाई निकाल्नु पर्छ। मैक्सिमम यहाँ पुग्यो, त यो भ्यालु मलाई चाहियो। यसले भन्यो यो भ्यालु मलाई चाहियो। अब तिमीले निकाल्नु पर्छ h max इक्वल टु u स्क्वायर sin स्क्वायर थीटा अपन 2g हुने भयो। थीटा मतलब 45 डिग्री, h max इक्वल टु u स्क्वायर sin स्क्वायर 45 अपन 2g हुन पर्छ। अब हेर त r को भ्यालु निकाल्नु पर्छ, u स्क्वायर sin 2 थीटा भनेको 245 इन्टु g। देयरफोर u स्क्वायर बाइ g r को भ्यालु भयो, r बराबर भयो u स्क्वायर बाइ g भयो। h max को भ्यालु निकाल्दै गर, h max इक्वल टु u स्क्वायर sin स्क्वायर 45 को मतलब 1/√2 को स्क्वायर बाइ के त 2g भन्यो। अब समराइज के गरौँ, लास्टमा लेखिदिरा छु। यसको भ्यालु कुन भयो त, h max इक्वल टु हेर त r/4 भयो। यो दुईटा क्वेशन हो, h max बराबर r/4। दुईटै क्वेशन तिम्रो दिमागमा हुन पर्छ। ओके, अब हेर त, अब हेर अरु क्वेशन के छ, टाइम अफ फ्लाइट अफ ए प्रोजेक्टाइल डिपेंड्स अपन। यो टाइम अफ फ्लाइट केमा डिपेंड हुनेछ। अब हामीले यो कुरा बुझ्न पर्छ, टाइम अफ फ्लाइट डिपेंड हुने कुन कुरा हुन्। अब यो सबै कुरालाई एकपल्ट ध्यान दिने कोसिस गर्न पर्यो। टाइम अफ फ्लाइट कुन कुरामा डिपेंड गर्छ। अब यहाँ एकपल्ट हेर्ने प्रयास गर त, टाइम अफ फ्लाइट के कुरामा डिपेंड गर्छ। टाइम अफ फ्लाइट भनेको फर्मुला के त, t इक्वल टु हुन्छ 2u sin थीटा अपन g, 2u sin थीटा अपन g। u भनेको कति भेलोसिटी तिमीले फाल्यौ, sin थीटा मतलब के त तिम्रो एंगल अफ प्रोजेक्सन। तर यही यसको कुरा खत्म हुँदैन। यहाँ तिमीले के बुझ्न पर्छ, एउटा बडीलाई मैले फालेको, एउटा स्टोनलाई मैले फालेको, यसरी स्टोनलाई फालेको मैले। अब हेर त यो त u भेलोसिटीले तिमी फाल्यो है, यो थीटा एंगलमा के भयो त, यतातिर u cos थीटा हुने भयो,
यतातिर के भयो त u sin थीटा हुने भयो। यो मेरो जुन u sin थीटा छ यो भनेको इनिशियल भर्टिकल भेलोसिटी हो। यो मेरो जुन u sin थीटा छ यो मेरो जुन u sin थीटा छ u sin थीटा भनेको इनिशियल भर्टिकल भेलोसिटी हो। इनिशियल भर्टिकल भेलोसिटी हो। यति कुरा दिमागमा हुनुपर्छ। इनिशियल भर्टिकल भेलोसिटी हो। यसको मतलब के बुझ्यो? यसको मतलब बुझ्यो टाइम अफ फ्लाइट डिपेंड्स अपन इनिशियल भर्टिकल भेलोसिटी। यो कहिले होरिजेंटल भेलोसिटीमा डिपेंड गर्दैन। इनिशियल भर्टिकल भेलोसिटी लेख्ने हो। यो कहिले टाइम अफ फ्लाइट होरिजेंटल भेलोसिटीमा डिपेंड गर्न सक्दैन, मात्र इनिशियल भर्टिकल भेलोसिटीमा डिपेंड गर्छ। यहाँबाट एउटा नर्मल क्वेशन भन्छ, त्यो क्वेशन तिमीलाई थाहा हुन पर्छ। के भन्छ क्वेशनलाई? त्यो क्वेशनलाई ध्यान दिनु पर्यो। हेर त क्वेशन के भन्छ? क्वेशन भन्छ मैले दुईटा स्टोनलाई प्रोजेक्ट गरेको छु। दुईटा स्टोनलाई प्रोजेक्ट गरे, दुईटैको इनिशियल भर्टिकल भेलोसिटी सेम छ। दुईटैको इनिशियल भर्टिकल भेलोसिटी के रहेछ? सेम रहेछ। भन्छ रेशियो अफ टाइम अफ फ्लाइट के होला? रेशियो अफ टाइम अफ फ्लाइट के होला? के थाहा हुन पर्छ? टाइम अफ फ्लाइट डिपेंड्स अपन इनिशियल भर्टिकल भेलोसिटी, नॉट होरिजेंटल भेलोसिटी। अर्थ इनिशियल भर्टिकल भेलोसिटी मतलब टाइम अफ फ्लाइट इनिशियल भर्टिकल भेलोसिटीमा डिपेंड गर्यो। इनिशियल भर्टिकल भेलोसिटी सेम छ, टाइम अफ फ्लाइट के हुनुपर्छ? सेम हुन पर्छ। त दुईटैको टाइम अफ फ्लाइट को रेशियो भनेको 1:1 आउने वाला छ। यसरी दिमागमा हुन पर्छ। ओके, यसरी दिमागमा हुन पर्छ। यहाँबाट एउटा एकदमै राम्रो क्वेशन बन्ने वाला छ, त्यसैले यो क्वेशनलाई भन्ने प्रयास गरिरहेको छु। एउटा अझै क्वेशन पहिला गरिहाल, इजी क्वेशन, त्यसपछि त्यो गर्ने। अर्को इजी क्वेशन के छ? दुईटा प्रोजेक्टाइल मोसनको टाइम अफ फ्लाइट सेम छ। मतलब दुईटा स्टोनलाई मैले फालेको छु, दुईटैको टाइम अफ फ्लाइट के रहेछ? सेम रहेछ। यसको जति टाइम अफ फ्लाइट छ यसको पनि त्यति नै टाइम अफ फ्लाइट सेम रहेछ। भन्छ रेशियो अफ इनिशियल भर्टिकल भेलोसिटी के होला? रेशियो अफ इनिशियल भर्टिकल भेलोसिटी के होला? दुईटैको टाइम अफ फ्लाइट सेम छ, देयरफोर इनिशियल भर्टिकल भेलोसिटी पनि के होला त? सेम होला। सेम के होला? इनिशियल भर्टिकल भेलोसिटी के होला त? इनिशियल भर्टिकल भेलोसिटी पनि के होला त? सेम होला। अब यही कुरा तिमीले गरिसक्यो भने एउटा क्वेशन गर्नु पर्यो। अब यहाँ के गर्नु पर्यो? एउटा क्वेशन गरिदिनु पर्यो यसैको बेसिसमा। अब यो क्वेशन भनेको एकदम इम्पोर्टेन्ट क्वेशन पनि हो र इजी क्वेशन पनि हो। नेमको मोडलको 24 नम्बर मा दिएको छ। नेमको मोडलको 24 नम्बरमा यो क्वेशन दिएको छ। यो क्वेशन के दिएको छ? यो क्वेशन म यहाँ भन्ने वाला छु। एउटा बडीलाई प्रोजेक्ट गरे। हेर्दै यहाँ के छ? ए बडी इज प्रोजेक्टेड। राम्ररी बुझ्नु पर्यो क्वेशन। ए बडी इज प्रोजेक्टेड विथ भेलोसिटी v1 फ्रम द पॉइंट ए अनि त्यहाँ एउटा फिगर पनि बनाइदिएको छ एज सोन इन फिगर यो बनाइदिएको छ। त्यसपछि एट द सेम टाइम क्वेशन छ यो नेमको मोडलको एट द सेम टाइम another body is projected। हेर त एट द सेम टाइम another body is projected vertically upward करना पर्यो। vertically upwards from B with velocity v2 जो क्वेशन सानो छ यहाँ लेख्दाखेरि ठुलो लागिरहेछ। द पॉइंट टोटल लिटरमा द पॉइंट B lies vertically below the highest point for both bodies to collide v2 by v1 should be अब धेरै अप्सन्सहरु छन्। अब तिमीले बुझ्न पर्छ क्वेशनको मतलब बुझ्न पर्छ। अब क्वेशनले के भनेको छ? क्वेशनले भनेको छ र फिगर पनि दिएको छ यसरी क्वेशनले। अगर त यो यसरी प्रोजेक्टाइललाई यसरी थ्रो गरेको छ। अब जुन पॉइंट छ यो पॉइंट भनेको के होला? ए होला। यो पॉइंट के होला? बी हुन पर्छ। अब क्वेशनले भनेछ ए बडी इज प्रोजेक्टेड विथ भेलोसिटी v1 मतलब यसलाई v1 भेलोसिटीले यसरी प्रोजेक्ट गरेको फ्रम पॉइंट ए। एट द सेम टाइम another body is projected मतलब त्यही टाइममा यो जुन बी बडी छ यो बी बडीलाई प्रोजेक्ट गर्न पर्यो भर्टिकली अपवर्ड। यसले प्रोजेक्ट गरेको छु v2 भेलोसिटीले। यो क्वेशनले भनेको छ v2 भेलोसिटीले यसलाई प्रोजेक्ट गरे। अब भन्दै छ द पॉइंट बी लाइज भर्टिकली बिलो द हाईएस्ट पॉइंट मतलब यो जुन पॉइंट होला यो पॉइंट भनेको मेरो हाईएस्ट पॉइंट होला, एच मैक्स वाला पॉइंट छ। अब भन्दा छ फॉर बोथ बॉडीज टु कोलाइड v2 by v1 should be v2 by v1 को भ्यालु चाहियो। ओके, र यो जुन एंगल छ यो एंगल 30 डिग्री दिएको छ। अब क्वेशन बुझिसक्यो होला। क्वेशन के भनेछ? एउटा बडीलाई v1 भेलोसिटीले फाल्यो ओके 30 डिग्री को एंगलमा
अनि हेर त यो बी पोइन्ट छ, यो बी पोइन्ट म्याक्सिमम हाइटको ठ्याक्कै तल छ। v2 भेलोसिटीले यसलाई माथि फाल्ने। फर बोथ बडीज टु कोलाइड v2 by v1 को रेशियो के होला यो भनेको छ। अब एकपल्ट आफै बुझ्नु पर्यो तिमीहरुले। अब के बुझ्नु पर्यो, कोलाइड भइराछ यहाँ मतलब दुईटैको सेम अफ टाइम यहाँ पुग्ने टाइम त सेमै होला। कोलाइड भइराछ भने यदि दुईटै बडी कोलाइड भइराछ भने दुईटैलाई एलाई पनि र बी मा कुनै यहाँ पुग्ने टाइम होला सेम होला। अब अलरेडी अहिले भनेको कुरा हो टाइम अफ फ्लाइट डिपेंड्स अपन कुन भेलोसिटी, टाइम अफ फ्लाइट डिपेंड्स अपन इनिशियल वर्टिकल भेलोसिटी, इनिशियल वर्टिकल भेलोसिटी अलरेडी भनेको कुरा। वर्टिकल भेलोसिटी डज नट डिपेंड अपन होरिजेंटल भेलोसिटी अलरेडी भनेको कुरा हो। इनिशियल वर्टिकल भेलोसिटी पहिले निकाल्नु पर्यो। यो v1 छ, यतातिर यसको कम्पोनेन्ट भनेको के होला त v1 sin 30 डिग्री होला, नो डाउट v1 sin 30 डिग्री होला। अब हेर त b को र a को टाइम अफ फ्लाइट सेम छ, b को र a को टाइम अफ फ्लाइट सेम छ भने म TA = TB लेखिदिन्छु। दुईटैको टाइम अफ फ्लाइट सेम छ भने दुईटैको इनिशियल वर्टिकल भेलोसिटी पनि सेम होला, दुईटैको इनिशियल वर्टिकल भेलोसिटी पनि होला, दुईटैको इनिशियल वर्टिकल भेलोसिटी पनि सेम होला। अब हेर त a को इनिशियल वर्टिकल भेलोसिटी भनेको के हो त v1 sin 30 डिग्री हो, v1 sin 30 डिग्री हो। a को इनिशियल वर्टिकल भेलोसिटी भनेको v1 sin 30 डिग्री हो। b को इनिशियल वर्टिकल भेलोसिटी भनेको के हो त v2 दिएको छ, v2 दिएको छ। मतलब के होला v2 र v1 sin 30 डिग्री के होला सेम होला, v2 र v1 sin 30 डिग्री के हुनुपर्छ सेम हुनुपर्छ। त्यसैले v2 बराबर v1 sin 30 डिग्री लेख्न पाइन्छ। यसका मतलब v2 by v1 = sin 30 डिग्री लेख्न पाइयो। देयरफोर v2 by v1 = 1/2 लेख्न पायो। यो एकदम स्टेप नर्मल एक स्टेपको क्वेशन थियो, एक स्टेपको क्वेशन थियो। कसरी एक स्टेपको क्वेशन थियो, यसरी सर्टकट नम्बर छ, यसरी सर्टकट छ। यसलाई मैले यसरी फालेको छु v1 भेलोसिटीले यो 30 डिग्री हो, यतातिर के भयो त v1 sin 30 डिग्री v1 cos 30 डिग्री भयो, यतातिर के भयो v1 sin 30 डिग्री भयो। ओके v2 लाई फालेको छु, यहाँ v2 लाई फालेको छु, अर्को बेटलाई v2 स्पिडले। र दुईटैको टाइम अफ फ्लाइट सेम छ, दुईटैको टाइम अफ फ्लाइट सेम छ, म्याक्सिमम हाइटमा कोलाइड भइराछ, टाइम अफ फ्लाइट सेम होला। देयरफोर दुईटैको वर्टिकल भेलोसिटी सेम होला। देयरफोर v1 sin 30 डिग्री = v2 लेख्नु पर्छ। एक स्टेपको क्वेशन थियो। यसको मतलब के हो त v2 by v1 को रेशियो चाहियो, v2 by v1 को रेशियो चाहियो। sin 30 भनेको 1/2 भयो। यसरी हामी निकाल्न सक्छौं v2 by v1 को रेशियो। ओके यसरी हामी निकाल्न सक्छौं v2 by v1 को रेशियो, यसरी नै निकाल्न सकिन्छ। हेलो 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 सर यहाँ मिस्टेकली म्युट भइसकेको छ, सर यहाँ मिस्टेकली म्युट भइसकेको थियो। अनि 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 हामी अगाडि बढ्दै जाने। यहाँ म्युट भइसकेको थियो, कहाँसम्म थियौँ हामी, त्यहाँबाट अगाडि बढ्दै जाने हामी। सबै लेखेको गइसक्यो, केही छैन, राम्रै कुरा हो सबै त। जे होस् हामीले यो कुराहरु बुझिसक्यो के, हामीले यो कुराहरु बुझिसक्यो। के बुझिसक्यो v2 by v1 को भ्यालु निकाल्न बुझिसक्यो, v2 by v1 को भ्यालु निकाल्न बुझिसक्यो। sin 30 डिग्री हुन्छ v2 by v1 को भ्यालु। देयरफोर के भयो त v2 by v1 को भ्यालु sin 30 डिग्री मतलब के त 1/2 हुने भयो। त यस्तो क्वेशन्सहरु छन् जुन कि गर्न एकदमै सजिलो छ। त्यो सजिलो क्वेशन्स यसरी हामीले बिगार्नु भएन। अब हेरौँ त, अब नेक्स्ट क्वेशन थियो। अब नेक्स्ट क्वेशनलाई हामी जानु पर्यो, नेक्स्ट क्वेशनमा जानु पर्यो हामीले। अब यहाँ के भनेको छ यो क्वेशनले टाइम अफ फ्लाइट अफ प्रोजेक्टाइल अनि होरिजेंटल प्लेन डिपेंड्स अपन। ठीक छ, हेर त t बराबर हेर त ठीक छ। अब गर्न सकिन्छ हैन, यो क्वेशन त गर्न सकिहाल्यो। अब कसरी गर्ने यो क्वेशन? अब
हेर त यो क्वेशन कसरी गर्ने हो यो क्वेशन गर्न एकदम इजी छ हेर त t इक्वल टु त 2u sin थीटा अपन g छ यसरी बुझ्न पर्यो u ले मैले फालेको छु त यो मेरो भेलोसिटी प्रोजेक्सन भयो थीटा मेरो एंगल अफ प्रोजेक्सन भयो त b पनि c पनि त बोथ b र c मा यसरी टिक लगाइदिन्छु यसरी हामीले गर्न सक्छौं बुझ्न सक्छौं यो क्वेशनलाई ओके यसरी हामी गर्न सक्छौं यो क्वेशनलाई बुझ्न सकिराछौं अब नेक्स्ट क्वेशनमा हामीले जान पर्यो नेक्स्ट क्वेशन के हो त हेर त इम्पोर्टेन्ट क्वेशन हो ए बल विथ काइनेटिक एनर्जी इज थ्रोन यति भनेको छ क्वेशनले व्हाट इज द काइनेटिक एनर्जी एट टप यो क्वेशन सरबाट धेरै क्वेशनहरु निस्किने वाला छ के यो क्वेशनबाट त्यसैले यो क्वेशनलाई एकदमै ध्यान दिन पर्छ यो क्वेशन एकदमै ध्यान दिन पर्छ यहाँ टप को कुरा सोधेको छ के टप मतलब के हो त म्याक्सिमम हाइट बुझ्न पर्यो अब हेर त मेरो एउटा बल छ तर यो मेरो एउटा बल छ मैले के गरेको छु यो बललाई यसरी मैले यसरी फाल्दिएको छु ल मैले बललाई यसरी फाल्दिएको छु यो बललाई यसरी फालेपछि के होला योसँग इन्सिडेन्ट त योसँगको इन्सिडेन्ट एकपल्ट बुझ्न पर्यो टप को इन्सिडेन्ट हामी बुझ्ने प्रयास गर्छौं ल मैले यसलाई टपमा फाले यो बल चाहिँ यहाँ टपमा आइसकेको छ अब टपमा आउने बेलामा सबसे पहिले यसको हरेक कुरा निकालौं न यसको हरेक कुरा निकालौं ल यसको u भेलोसिटी यहाँ छ थीटा एंगलमा फालेपछि यो पक्का पनि u cos थीटा होला u cos थीटा पक्का र यो के होला त u sin थीटा होला यो पक्का पनि के होला त u sin थीटा होला नो डाउट यो के होला u sin थीटा होला अब एकपल्ट हेर त अब के क्वेशन सोध्न सक्छ तिमीले यहाँ त काइनेटिक एनर्जी मात्रै सोधेछ नि त काइनेटिक एनर्जी एट टप ल एकपल्ट हेर्ने प्रयास गरौँ त टपमा गइसकेपछि सुन टपमा गइसकेपछि यो पार्टिकल म्याक्सिमम हाइटमा छ म्याक्सिमम हाइट छ यसको भर्टिकल भेलोसिटी त 0 भइहाल्छ नो डाउट म्याक्सिमम हाइट को बेलामा भर्टिकल स्पीड के हुन्छ 0 हुन्छ म्याक्सिमम हाइट को बेलामा यसको भर्टिकल स्पीड के हुन्छ त 0 इसको हॉरिजॉन्टल स्पीड रिमेन्स कांस्टेंट u cos थीटा इसको हॉरिजॉन्टल स्पीड रिमेन्स ओके इसको हॉरिजॉन्टल स्पीड रिमेन्स कांस्टेंट किन इसको हॉरिजॉन्टल स्पीड रिमेन्स कांस्टेंट हामी यहाँ बुझ्ने वाला छौं एकपल्ट हामीले बुझ्न पर्यो कुरा किन इसको हॉरिजॉन्टल स्पीड रिमेन्स कांस्टेंट हामीले कुरा बुझ्न पर्यो अब हेर त कसरी बुझ्न सकिन्छ यो कुरा हामी ओके यो कुरा हामी कसरी बुझ्न सक्छौं यहाँ के हुन्छ हामी यहाँ गर्ने वाला छौं कसरी बुझ्न सक्छौं हॉरिजॉन्टल स्पीड रिमेन्स कांस्टेंट यो पार्टिकल छ यो हॉरिजॉन्टली यसरी गइराछ भने तिमीलाई के बुझ्न पर्छ यहाँबाट एयर को कुनै पनि दबाव छैन यहाँबाट कुनै एयर को दबाव छैन भने एयर लगाउने फोर्स कति त यो ब्लकमा 0 एयर लगाउने फोर्स यो ब्लकमा 0 देयरफोर m * a बराबर 0 देयरफोर एक्सेलरेशन बराबर 0 र एक्सेलरेशन मतलब हुन्छ v - u/t बराबर 0 देयरफोर v - u बराबर 0 देयरफोर v बराबर u मतलब भेलोसिटीमा कुनै पनि चेन्ज भएन यस्तो बुझ न मतलब यो पत्थर हॉरिजॉन्टल डाइरेक्सनमा v भेलोसिटीले गइराछ भने अनन्त कालसम्म यसको स्पीड v नै रहन्छ के किनभने एयरले कुनै पनि फोर्स लगाएको छैन बुझ्न पर्यो एयरले कुनै पनि फोर्स लगाएकै छैन यो कुरा बुझ्न पर्छ अब हेर त मैले के गरेको छु यसलाई मैले यो प्रोजेक्टाइललाई u भेलोसिटीले मैले फालिसकेको छु u भेलोसिटीले फालिसकेको छु यसको हॉरिजॉन्टल डाइरेक्सनको भ्यालु u cos थीटा छ त अनन्तसम्म जता पनि u cos थीटा नै रहने वाला छ यो पार्टिकल जता गए पनि u cos थीटा नै रहने वाला छ तर यसको भर्टिकल डाइरेक्सन एकपल्ट हेर्ने प्रयास गरौँ भर्टिकल डाइरेक्सन भनेको u sin थीटा हो भर्टिकल डाइरेक्सनमा u sin थीटा हो अब तिमी आफै सोच यो पार्टिकलले मैले माथि फाले एयर रेसिस्टेन्स छैन धरतीले यसलाई तल तानिरहेछ यो पार्टिकललाई माथि फाले धरतीले यसलाई तल तानिरहेछ तल तान्यो म्याक्सिमम हाइटमा पुगेपछि यसको भेलोसिटी के त 0 हुन्छ यसको भेलोसिटी 0 हुन्छ म्याक्सिमम हाइटको कन्डिसन के म्याक्सिमम हाइटको मतलब के यस्तो कन्डिसन जुनमा यसको भर्टिकल स्पीड 0 भइहाल्छ के यस्तो कन्डिसन जुनमा यसको भर्टिकल स्पीड 0 भइहाल्छ के यो पार्टिकलको स्पीड 0 भइसक्यो यहाँ यदि टपमा भने यो म्याक्सिमम हाइटको कन्डिसनमा छ के द भर्टिकली फाल्दा म्याक्सिमम हाइटमा आउनुको मतलब उसको भर्टिकल स्पीड 0 भइसक्यो होला देयरफोर यदि यो टप छ यदि यो जुन टप बटम छ यहाँ मैले एकदम रातो लेखिदिए यहाँ टप बटम छ भने यतातिरको म यहाँ vy लेखिदिन्छु vy बराबर 0 हुनुपर्छ र यो त हॉरिजॉन्टल स्पीड त u cos थीटा नै रहने वाला छ कुनै पनि चेन्ज आउँदैन हॉरिजॉन्टल स्पीडमा नो डाउट ओके कुनै पनि चेन्ज आउने वाला छैन हॉरिजॉन्टल स्पीडमा नो डाउट हामीले यो कुरा त बुझिसक्यो होला ओके हेर त कति इजी कुरा हो यो कति इजी कुरा हो अब यसलाई बुझ्ने प्रयास गरौँ हामी अब हेर त बुझ्न एकदमै इजी छ मैले यसरी फालेको छु सबसे पहिले म एउटा क्वेशन सोध्ने वाला छु व्हाट इज स्पीड अन टप हेर त टपमा कति स्पीड भर्टिकल स्पीड त मेरो 0 छ तर हॉरिजॉन्टल स्पीड अहिले कति रे u cos थीटा छ ठीक छ भन्छ स्पीड निकाल टपमा त स्पीड यहाँ लेख्न गइरहेको छु म स्पीड बराबर के लेख्छु म u cos थीटा लेख्छु हेर त u cos थीटा भनेको कति डिग्री रे 45 डिग्रीमा फाल्यो u cos 45 लेख्छु म u * 1/√2 लेख्छु यदि मलाई स्पीड सोधेको छ भने ल
काइनेटिक इनर्जीमा कुरा गर्छौं हामी काइनेटिक इनर्जीमा कुरा गर्छौं ओके हेर काइनेटिक इनर्जी बराबर के होला काइनेटिक इनर्जी बराबर हाफ इन्टु 1/2 v स्क्वायर हैन 1 m इन्टु v स्क्वायर v मेरो कति छ स्पिडले u cos थीटा छ स्पिड हेर त vy त 0 छ देयरफोर म यहाँ u cos थीटा को के गर्न सक्छु स्क्वायर गरिदिन सक्छु के 1/2 mu स्क्वायर cos 1/2 mu स्क्वायर लाई हेर्ने प्रयास मैले u स्पिडले फाले मैले के गरेर मैले त u स्पिडले फालिसकेछु एकपल्ट हेर्न पर्यो यो मैले u स्पिडमा म यसलाई फालिराछु हेर त 1/2 m स्क्वायर भनेको मेरो इनिशियल काइनेटिक एनर्जी होला यसलाई मैले के लेखेको छु e नट लेख्दिन्छु म त e cos स्क्वायर होला छ पनि भनेको छ भने e लेखम cos स्क्वायर थीटा लेखे मैले थाहा छ थीटा भनेको 45 डिग्री e इन्टु cos 45 भनेको 1/√2 त 1/√2 को स्क्वायर गरिसके मैले इक्वल टु के आयो त e/t आउने 2 आउने भयो e/2 आउने भयो यो कन्डिसनमा हाम्रो आन्सर के हुन्छ त e/2 मा तिमीले टिक लगाउने छौ ओके र त यति क्वेशन भयो हैन अब हेर त यही क्वेशनलाई कसरी घुमाउन सकिन्छ र यही क्वेशनलाई घुमाउन सकिन्छ या होरिजेन्टल नदिएर थाहा छ यहाँ भर्टिकल दिएर यहाँ के देला तिम्रो क्वेशनमा भर्टिकल दिन्छ त्यति बेला तिमीले आफ्नो स्पिड निकाल्न पर्यो अब एकदमै इजी छ भर्टिकल दियो भने कसरी निकाल्ने हामी आफ्नो स्पिड ल एकपल्ट हेर्ने प्रयास गरौँ त हामी भर्टिकल दिइसक्यो क्वेशनमा र यसलाई मैले u स्पिडले फाले यो पत्थर यसरी गएको छ 45 डिग्रीमा गयो यो पत्थर हेर त यो मेरो के त u cos कति रे 45 डिग्री यो मेरो के त u sin 45 डिग्री हेर त कति इजी छ हेर न कति इजी छ यो होरिजेन्टल भयो के भयो होरिजेन्टल भयो हामी त भर्टिकल को कुरा गरेका थियौं त्यसले भर्टिकल सँग लिन पर्यो भर्टिकल कुरा गर्थे ल यहाँ 45 भर्टिकल ने बित्तिकै यो के त cos 45 u sin 45 हेर न u cos 45 उता बन्यो यता बनेछ u sin 45 हामीले यो कुरा बुझिसक्यौ अब यो पार्टिकल को होरिजेन्टल स्पिड के त हेर न यो पार्टिकल को होरिजेन्टल स्पिड यदि मलाई कसले सोध्यो भने u cos थीटा 45 डिग्री छ देयरफोर u cos भन्ना छ u sin 45 हेर न होरिजेन्टल हेर्नु पर्यो होरिजेन्टल तिर के छ यो u sin 45 छ त हाम्रो u sin थीटा होरिजेन्टल स्पिड मतलब यहाँ म होरिजेन्टल स्पिड hs लेख्छु म u sin थीटा भनेको u sin 45 डिग्री भनेको u इन्टु 1/√2 हामीले यसरी निकाल्न परिहाल्छ स्पिड निकाल्न पर्यो काइनेटिक एनर्जी निकाल्छ हैन काइनेटिक एनर्जी भन्छ निकाल्नलाई कसरी निकाल्न सक्छु म काइनेटिक एनर्जी एकदम इजी छ हलवा सवाल भयो काइनेटिक एनर्जी बराबर 1/2 इन्टु m इन्टु v को स्क्वायर v कति छ u sin थीटा हैन u sin 45 छ मेरो v म के गर्छु u sin 45 डिग्री को स्क्वायर गर्छु र त त्यति बेला cos आइसकेको थियो त्यति बेला sin आइसक्यो तर क्या यदि छ 1/2 m u स्क्वायर sin स्क्वायर 45 डिग्री अब हेर त यो 1/2 mu स्क्वायर छ इनिशियल काइनेटिक एनर्जी भयो यसलाई मैले के लेखे e लेखे इन्टु sin स्क्वायर 45 भनेको 1/2 लेखे मैले sin 45 भनेको 1/√2 sin स्क्वायर 45 भनेको 1/2 यसरी निकाल्न सकिन्छ यतिकै कहाँ अर्को क्वेशन पनि बन्छ यहाँ थाहा छ अर्को क्वेशन भन्छ यो प्वाइन्टमा मलाई के निकाल्दिउ यो म्याक्सिमम हाइट वाला प्वाइन्टमा मलाई तिमी निकालेर बताइदिउ पोटेन्शियल एनर्जी कति होला एकदमै निकाल्ने तरिका छ दुईटा मेथड निकाल्ने एउटा एनर्जी कन्जर्भेसन वाला मेथड छ निकाल्ने र दुईटा मेथड छ निकाल्ने फर्स्ट मेथड के होला एउटा मेथडलाई एनर्जी कन्जर्भेसन मेथड क्लासमा सिकाइसकेको छु मैले र एनर्जी कन्जर्भेसन मेथड सिकाइसकेको छु र यदि तिमीलाई यो थाहा छ भने अर्को च्याप्टर मेकानिक्स को जुन क्वेशन्सहरु छ 20 देखि 25 सेकेन्ड 15 सेकेन्डमा तिमी सल्भ गर्न सक्छौ मतलब यस्तो सर्ट ट्रिक छ एनर्जी कन्जर्भेसन थाहा छ भने ओके थाहा छ भने त्यो अलरेडी मैले सिकाइसकेको छु त्यही भएर यसमा बढी भन्दिन एनर्जी कन्जर्भेसन म नर्मली तरिकाले सिकाउँछु पोटेन्शियल एनर्जी निकाल्न तर एनर्जी कन्जर्भेसन मैले सिकाएको छु नोटमा हेर एकदम मजाले तिमीले सिक्न पर्यो एनर्जी कन्जर्भेसन के हो एनर्जी कन्जर्भेसन वाला मेथडले जसले क्लास हाम्रो जोइन गरेको छैन उसको लागि भन्दिन्छु म हाम्रो मेकानिक्स प्याकेज छ 300 रुपैयाँ मात्रै छ हाम्रो मेकानिक्स प्याकेजको प्राइस 75 डेज एस्टिमेटेड डेज हो पुरै डेप्थमा पढाइ हुन्छ हाम्रो
के भन्छ for a course र के भन्छ टु मच क्वेशन्स हुने वाला छ। हामी डीपीपी पनि प्रोभाइड गर्छौं, डीपीपी प्रोभाइड गर्छौं, डेली टेस्ट हुन्छ, डेली टेस्ट दिनै पर्छ तिमीलाई। के भन्छ कि होमवर्क तिमी भेट्दै गर्छ तिमीलाई। अनि के भन्छ हामी एकदम डेप्थमा पढाउँछौं हामी र टु मच क्वेशन्सहरु हामी प्र्याक्टिस गराउँछौं। जोइन गर्न सक्छौ, 300 रुपैयाँ पेज छ, तिमी जोइन गर्नलाई मेसेज गर्न सक्छौ। हाम्रो फेसबुकमा पेज छ सी एकेडमी हाम्रो फेसबुकमा पेजको नाम छ सी एकेडमी। तिमी बस सर्च गर र त्यहाँ मेसेज गर्न सक्छौ। र अर्को इनअर्ग्यानिक ब्याच पनि चलिरहेको छ, उसको प्राइस पनि 300 हो, एस्टिमेटेड डेट 75 दिन हो। क्वेशन्स प्र्याक्टिस गर्छौ तिमी, धेरै क्वेशन्स प्र्याक्टिस गराउँछौ। ओके, र विथ क्वाड डेली क्वाड पनि हुन्छ, मतलब च्याप्टर सकिसकेपछि क्वाड हुन्छ। थ्योरी मात्रै यो कन्सेप्ट दिने, क्वेशन्स गर्ने, यस्तो भइराख्छ। ल ठीक छ, अब हामी एनर्जी कन्जर्भेसन बारेमा कुरा गर्छौं। एनर्जी कन्जर्भेसनको बारेमा एनर्जी कन्जर्भेसन अब छोडा भइले नगर, हामीले सिकाइसकेका छौं। पोटेन्शियल एनर्जी निकाल्न सिकाइरहेको छु मैले। यो टपमा भन्छ पोटेन्शियल एनर्जी निकाल्न, यो टपमा कसरी पोटेन्शियल एनर्जी बराबर के हुन्छ mg। यो भनेको मेरो मेरो कुन हाइट भन, यो हाइट भनेको मेरो म्याक्सिमम हाइट हो, बुझ्न पर्यो तिमीले यो कुरा। यो हाइट भनेको मेरो म्याक्सिमम हाइट हो, यहाँ म देखाइरहेको छु। ओके, अब हेर त mgh भयो। अब कसरी निकाल्ने, m को m, g को g र h max को फर्मुला के हुन्छ अब आफै इमेजिन गर न। h max को फर्मुला u स्क्वायर sin स्क्वायर थीटा अपन कति रे 2g भयो हाम्रो। ल हेर त 0 g के भयो क्यान्सल भयो, m u स्क्वायर sin स्क्वायर थीटा अपन 2 भयो। तिमीलाई क्वेशन के सोध्यो, मैले 45 डिग्री होरिजेन्टल सँग फाले। ओके, 45 डिग्री होरिजेन्टल सँग फाले। ल 45 डिग्री मैले कति रे होरिजेन्टल सँग फालेको छु, मेरो आन्सर कति होला त m u स्क्वायर sin स्क्वायर थीटा को ठाउँमा sin स्क्वायर 45 डिग्री हाल बाइ 2 हाल। तिम्रो यहाँ के भइसक्यो, तिम्रो तिमीले आफ्नो काम यहाँ गरिसक्यो। हेर त यसरी मैले पोटेन्शियल एनर्जी निकाल्न सके। यति नै कहाँ, हाम्रो क्वेशन थाहा छ यतिमै रुक्दैन के। तिम्रो एक्जामिनरले तिमीलाई सोध्छ मोमेन्टम निकाल दो, मतलब एउटा बडीलाई मैले यसरी अब्जेक्ट गरेर मैले यसलाई थ्रो गरेको छु, टपमा मलाई के निकालेर बताऊ, मोमेन्टम निकाल। एकदम इजी छ। मैले हेर न u भेलोसिटीले यसलाई फालेको छु, यो थीटा रहेछ, यो मेरो के त u cos थीटा भयो, यो मेरो के भयो त u sin थीटा, मेरो के भयो त यो u sin थीटा भयो। टपमा मोमेन्टम निकाल्न छ, मोमेन्टमको फर्मुला मास इन्टु भेलोसिटी। हेर त टप पोइन्टमा भेलोसिटी कति, टप पोइन्टमा भेलोसिटी कति, vy बराबर के गर 0 गर, तर यो vx मतलब होरिजेन्टल स्पीड कति छ रे u cos थीटा नै छ। हेर त मास m भयो हैन, मास m भयो, मास इन्टु भेलोसिटी मतलब u cos थीटा छ। त मोमेन्टम बराबर p बराबर mu cos थीटा लेख्छु म, mu cos थीटा हामीले यहाँ लेख्न सक्यो। अब हेर त अर्को क्वेशन के भन्छ यहाँबाट, अर्को क्वेशन भन्छ चेन्ज इन लिनियर मोमेन्टम निकालेर बताऊ। अर्को क्वेशन के भन्ने वाला चेन्ज इन लिनियर मोमेन्टम निकालेर बताऊ। चेन्ज इन लिनियर मोमेन्टम को भ्यालु के होला, एकदम इजी छ। चेन्ज इन लिनियर मोमेन्टम को भ्यालु निकाल्न, हेर कसरी निकाल्न सकिन्छ त। अब हेर त, अब हेर नर्मल कुरा हो, मैले यसलाई यसरी प्रोजेक्ट गरे, मैले यसलाई यसरी प्रोजेक्ट गरेछु। ल हेर त यहाँबाट फ्यानले स्पिड भनेको u होला, टपको स्पिड त u cos थीटा होला, नो डाउट। हेर त मलाई निकाल्न पर्यो, मोमेन्टम निकाल्न पर्यो। इनिशियल मोमेन्टम बराबर मैले के गरे m इन्टु u गरे। हेर त फाइनल मोमेन्टम बराबर मैले के गरे m u cos थीटा गरे हो कि न भन त। अब मलाई चेन्ज इन मोमेन्टम निकाल्न पर्यो, म के गर्छु फाइनल माइनस इनिशियल गर्छु, mu cos थीटा माइनस mu गर्छु। म के गर्छु mu कमन लिन्छु, cos थीटा माइनस 1 गर्छु। यो के हो त गलत हो, यो के हो भन, यो के हो त गलत हो, यो के हो भन त, यो के हो गलत हो। र तिम्रो अप्सनमा हुन्छ mu cos थीटा माइनस 1, यो पुरा के हो त सरासर गलत हो, यस्तो गर्न पाइदैन। यो के हो त सरासर गलत हो, यो पुराको पुरा सरासर गलत हो। र तिम्रो अप्सनमा दिएको हुन्छ के mu, र तिम्रो अप्सनमा दिएको हुन्छ, तिम्रो अप्सनमा यो दिएकै हुन्छ के mu cos थीटा माइनस 1। किन दिएको हुन्छ, किनभने तिमीले त गल्ती टिक लगाउँछ नि, त्यही भएर तिमीलाई दिएको हुन्छ। चल एकपल्ट बुझ्न प्रयास गर्न पर्यो। मोमेन्टम भनेको भेक्टर क्वान्टिटी हो। मोमेन्टम भनेको कुन क्वान्टिटी, भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटीलाई तिमी स्केलरको रुल अनुसार जोड्न घटाउन सक्दैनौ। भेक्टर क्वान्टिटीलाई स्केलरको रुल अनुसार जोड्न घटाउन सक्दैन के, कुनै पनि हालतमा सक्दैनौ। उदाहरणको लागि बुझ्न पर्यो हामीले। हेर त कसरी बुझ्न सक्छौं हामी, यो हेर त यो मेरो के छ f छ हैन, यसरी नबुझ्न तिमीले त आउँदैन होला, यसरी बुझ ल कसरी। यो मेरो a छ, यो मेरो के छ b छ, मलाई दुईटालाई जोड्न छ के, मलाई दुईटा भेक्टर क्वान्टिटी छ, यसको रिजल्टेन्ट निकाल्न पर्छ के जोड्नलाई। यसरी के a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा। म रिजल्टेन्ट डाइरेक्ट a प्लस b लेख्न पाइदैन के, यो मेरो के त गलत हो के, यो मेरो गलत हो। r बराबर a प्लस b लेख्न पाइदैन, मतलब एउटा भेक्टरको नियम हुन्छ के, त्यो भेक्टरको नियममा रहेर तिमीलाई गर्न पर्छ के सबै काम। भेक्टरको एउटा नियम छ, एउटा फिक्स नियम छ, त्यो नियममा रहेर
तिमीले सबै काम गर्न छ। ओके बुझिरहेको मलाई अब गर्दिन पर्यो, म त्यही गर्न गइरहेको छु भ्याक्टरको नियम। अब हेर त भ्याक्टरको नियम। अब हेर म पहिला यहाँ फिगर बनाउँछु, त्यसपछि हामी बुझ्ने प्रयास गर्छौँ। मैले यसरी गरेको छु यहाँ। ल हेर त यो मेरो के होला u होला, यो मेरो के होला थीटा होला, यतातिर मेरो के होला u cos थीटा होला, यतातिर के होला u sin थीटा होला मेरो। ओके ल हेर टपमा जाने प्रयास गरौँ। यतातिर के त u cos थीटा होला टपमा, माथितिर त 0 छ, मैले b बराबर 0 लेखे, by बराबर 0 लेख्थे। चल अब भ्याक्टरको रुल अनुसार लेख्न पर्यो के। भ्याक्टरको रुल अनुसार के हो त हेर त p इनिशियल निकाल्ने वाला छु म। p इनिशियल भ्याक्टर दो, यहाँ भ्याक्टर क्वान्टिटी हो। हेर एकपल्ट यो मेरो एउटा ग्राफ भयो। हेर त मैले यहाँ ग्राफ बनाइसकेको छु, ग्राफ बनाइसकेको छु। हेर त यतातिर मेरो प्लस i क्याप भयो, यतातिर मेरो माइनस i क्याप भयो। बुझिरहेछौ, माथितिर प्लस j क्याप भयो, तलतिर माइनस j क्याप भयो। हेर त यो कुरा तिमीले बुझिहाल्नु पर्छ, यो कुरा तिमीले बुझिहाल्नु पर्छ। ओके ल एकपल्ट हेर जो यहाँ u cos थीटा छ एकपल्ट हेर्न पर्यो। यो के रहेछ यहाँ u cos थीटा छ। भ्याक्टरको नियम अनुसार u cos थीटा इन्टु i क्याप लेख्न पाइन्छ, तर म मोमेन्टम निकाल्दै छु त m इन्टु u cos थीटा लेख्छु र इन्टु के थपिदिन्छु i क्याप थपिदिन्छु, म थपिदिन्छु। यसरी तिमीलाई बुझ्न पर्छ। प्लस हेर त y एक्सिसमा के छ u sin थीटा छ, u sin थीटा छ y एक्सिसमा, तर मोमेन्टम निकाल्ने प्रयास गर्छु म। u त m त लेख्छु म, तर प्लस के लेख्छु u sin थीटा, माथि छ भने म j क्याप लेखिदिन्छु। यसरी मलाई लेख्न पर्छ के, यसरी मलाई लेख्न पर्छ। यो कुरा तिमीले बुझिहाल्नु पर्छ। चल फाइनल मोमेन्टम निकाल्न छ मलाई। फाइनल मोमेन्टम बराबर के गर्न पर्यो, यहाँ हेर्न पर्यो u cos थीटा छ यहाँ, अर्को त 0 रहेछ। u cos थीटा को लागि के लेख i क्याप लेख। म यहाँ सिम्पली त्यही गर्ने वाला छु, m लेख्छु इन्टु u लेख्छु, cos लेख्छु इन्टु i क्याप लेख्छु, प्लस 0 इन्टु j क्याप लेख्छु। मलाई सिम्पली अब निकाल्न छ मोमेन्टम। मोमेन्टम बराबर के होला त मोमेन्टम डेल p बराबर हुन्छ फाइनल माइनस इनिशियल मोमेन्टम हुन्छ, काम खतम। अब हेर कसरी निकाल्न सकिन्छ त फाइनल माइनस इनिशियल मोमेन्टम कसरी निकाल्न सकिन्छ त, माइनस गर्दियो यो र यो त उतिकै कटिसक्यो, 0 माइनस यो समथिङ। हेर न एकपल्ट फाइनल माइनस इनिशियल 0 माइनस mu sin थीटा इन्टु j। बुझिरहेछौ 0 माइनस यो, अब बाँकी भयो निकाल्ने प्रयास त गरौँ। 0 इन्टु j क्याप माइनस के त mu sin थीटा इन्टु j क्याप। ओके के भयो त, के बाँकी बच्यो माइनस mp। हेर त यो भेक्टर क्वान्टिटी हो हैन, माइनस mu sin थीटा इन्टु j क्याप बाँकी बचेछ के। यसलाई के भन्छ हामी अर्कोमा गर्ने प्रयास गरौँ। ओके के बचेछ मेरो, के बचेछ एकपल्ट हेर्ने प्रयास गरौँ त। के बच्यो त डेल p भ्याक्टर। हेर त डेल p भ्याक्टर बराबर के बचेछ थियो माइनस mu sin थीटा इन्टु j क्याप बचेछ हाम्रो। अब तिमी हेर, अब मलाई भ्याक्टर हटाउनु छ, साइन हटाउनु छ, म यहाँ मोड लगाइदिन्छु, सिम्पल कुरा छ मोड लगाइदिन्छु। अलरेडी भ्याक्टरमा स्टडीड यु। हेर त मोड लगाइदिएको छु मैले, त डेल p के बनिहाल्यो, डेल p बनिहाल्यो, डेल p भ्याक्टर बनिहाल्यो डेल p। मोडलस कारणले माइनस गयो कहाँ भाडमा, त मैले माइनसले भाडमा लगे, त mu sin थीटा लेखे, जे पनि गयो कहाँ भाडमा, त डेल p बराबर mu sin थीटा। यसरी तिमीले बुझ्न पर्छ। यदि मलाई मोमेन्टम निकाल्न छ भने mu sin थीटा बुझिसक्यौ तिमीले कहाँ गयो, mu sin थीटा तिमीले बुझिसक्यौ। यदि मलाई मोमेन्टम निकाल चेन्ज इन मोमेन्टम निकाल्न भनेको भए सुन, चेन्ज इन मोमेन्टम निकाल्न भएको बेले डेल p बराबर mu sin थीटा तिमीले बुझिसक्यौ। त तिमी mu गर्छौ, sin को sin गर्छौ, थीटा मतलब 45 डिग्री छ, mu बाइ √2 गरेर तिमी यसरी निकाल्ने वाला छौ चेन्ज इन मोमेन्टम। अब अर्को प्रश्न थाहा छ के सोध्छ, अर्को प्रश्न सोध्ने भनेको एंगुलर मोमेन्टम निकाल्न के, एंगुलर मोमेन्टम निकाल र तिम्रो नेमकै मोडलमा दिएको क्वेशन हो। नेमको मोडल तिमीहरुसँग छ भने तिमी अब गर्न सक्छौ के। आई थिंक सायद 26 नम्बर क्वेशनमा होला, सायद मेबी 26 नम्बर क्वेशनमा होला जस्तो मलाई फिल भइराछ। तिमीहरु के गर्नु आज 26 नम्बर क्वेशन पल्टाउनु, 26 नम्बर क्वेशन र अप्सन नम्बर ए होला जस्तो मलाई फिल भएको छ। तिमी के गर 26 नम्बर क्वेशन पल्टाऊ र त्यहाँ हेर के, त्यहाँ के भनेको छ म्याक्सिमम हाइट सायद 26 नै होला जस्तो मलाई लागिरहेछ। 26 नम्बर क्वेशन ए नम्बर अप्सन होला। एकपल्ट हेर त क्वेशन के भनेको छ, अर्को क्वेशन के सोध्छ मलाई म्याक्सिमम हाइटमा म्याक्सिमम हाइट निकालेर बताऊ यो टपमा के सरी के भन्दैछु म एंगुलर मोमेन्टम निकाल टपमा के, एंगुलर मोमेन्टम निकाल म्याक्सिमम हाइटको अवस्थामा। टप भनेको त्यही म्याक्सिमम हाइट भन्ने प्रयास गरिरहेछु म, यो कुरा बुझ्नु पर्यो तिमीले। ओके नेमको मोडल कति नम्बर क्वेशन 26 नम्बर क्वेशन अप्सन नम्बर ए सही होला। एकपल्ट हेरेर कन्फर्म गर्नु तिमीहरु। ओके ल एकपल्ट हेरौँ प्रयास गरौँ हामी। अब के होला, अब हेर त म त्यही गर्ने वाला छु, म त्यही गर्ने वाला छु म यहाँ। एकपल्ट अब कसरी गर्न पर्यो हेरौँ त। अब यस्तो छ यस्तो छ हैन, यस्तो छ यस्तो छ यस्तो छ। टपमा कति रे मोमेन्टम भनेको त mu cos थीटा छ नो डाउट। यो मेरो के त म्याक्सिमम हाइटको अवस्था छ, म्याक्सिमम हाइटको अवस्था छ। ओके थाहा छ एउटा कुरा, मलाई के निकाल्न छ एंगुलर मोमेन्टम निकाल्न छ। एंगुलर मोमेन्टम मतलब के हुन्छ, ओके एंगुलर मोमेन्टम मतलब के हुन्छ पहिला बुझ्ने प्रयास गरौँ। एंगुलर मोमेन्टम हेर त मैले लेखे एंगुलर मोमेन्टम, एंगुलर मोमेन्टम मतलब के हुन्छ
मोमेंट अफ लिनियर मोमेंटम हेर त मोमेंट अफ लिनियर मोमेंटम के लेख्नु मैले मोमेंट अफ लिनियर मोमेंटम यो मोमेंट को मतलब बुझ्नु पर्यो तिमीले यो मोमेंट को मतलब बुझ्नु पर्यो मोमेंट को मतलब हुन्छ परपेंडिकुलर डिस्टेंस म यहाँ लेख्दिन्छु ल मोमेंट को मतलब हुन्छ परपेंडिकुलर डिस्टेंस ओके बुझ्नु पर्यो मोमेंट को मतलब के भरे मोमेंट को मतलब भयो परपेंडिकुलर डिस्टेंस भयो यो कुरा तिमीले बुझ्नु पर्यो अब हेर त कसरी म भन्न सक्छु जस्तै म तिमीलाई भन्छु मोमेंट अफ जस्तै मैले तिमीलाई भने मोमेंट अफ के भन्छु मोमेंट अफ लेख्छु म मोमेंट अफ गोट लेख्छु म गोट मतलब हुन्छ बाख्रा मोमेंट अफ गोट लेखे गोट मतलब बाख्रा तिमीले के बुझ्नु पर्छ परपेंडिकुलर डिस्टेंस इन्टु बाख्रा यो बुझ्नु पर्छ परपेंडिकुलर डिस्टेंस इन्टु गोट यो कुरा बुझ्नु पर्छ मैले लेखे मोमेंट अफ मैले के लेखे मोमेंट अफ मैले लेखे के भन्छ कि पेन मतलब हुन्छ कलम तिमीलाई के बुझ्नु पर्छ परपेंडिकुलर डिस्टेंस इन्टु के बुझ्नु पर्छ पेन बुझ्दिनु पर्छ यो मोमेंट को मतलब बुझ मैले लेखे मोमेंट अफ मास लेखे मैले के लेखेर त मोमेंट अफ मास लेखे मैले मोमेंट अफ मास मैले लेखे यहाँ मोमेंट अफ मास मतलब के बुझ्नु पर्छ तिमीले परपेंडिकुलर डिस्टेंस इन्टु के बुझ्नु पर्छ मास बुझ्नु पर्छ तिमीले ओके मैले लेखे मोमेंट अफ फोर्स लेखे मैले मोमेंट अफ फोर्स लेखे मैले मोमेंट अफ फोर्स लेखे भने के होला त परपेंडिकुलर डिस्टेंस बुझ्नु पर्छ मल्टिप्लाई गर्नु पर्यो के त फोर्स ले मल्टिप्लाई गर्नु पर्यो र एउटा कुरा ध्यान देऊ त फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस टर्क हो कि नै फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस टर्क हो कि नै तिमीले पक्का पनि रोटेशनल मोसनमा पढेको होला फोर्स इन्टु अरे एफ पढा छैन एफ इन्टु आर पढेर नि कम से कम यति त पढेको होला एफ आर भनेर फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस टर्क भनेर पढेको होला यसको मतलब यो के होला त टर्क होला त्यही भएर मोमेंट अफ फोर्स को अर्को नाम टर्क भएको भएन त्यही भएर मोमेंट अफ फोर्स को अर्को नाम भनेको हाम्रो के भयो त टर्क भइसक्यो त्यसैले म यहाँ के लेख्दिन्छु म यहाँ म टर्क पनि लेख्दिन्छु म ओके यतिकै हैन अझै हामी गर्ने प्रयास गरौँ न अझै एउटा ल म लेख्छु मोमेंट अफ लिनियर मोमेंटम म के लेख्छु मोमेंट अफ लिनियर मोमेंटम लेख्छु म मोमेंट अफ लिनियर मोमेंटम लेख्छु म यसको मतलब के होला यसको मतलब होला परपेंडिकुलर डिस्टेंस लो यसको मतलब होला परपेंडिकुलर डिस्टेंस लो यसलाई मल्टिप्लाई गर लिनियर मोमेंटम सँग गर्दै त मल्टिप्लाई लिनियर मोमेंटम सँग मल्टिप्लाई गर्दै अब हेर त यही मेरो के त मोमेंट अफ लिनियर मोमेंटम र मोमेंट अफ लिनियर मोमेंटम को अर्को नाम के हो त एंगुलर मोमेंटम लिनियर मोमेंटम इन्टु परपेंडिकुलर डिस्टेंस छ यसैको अर्को नाम के हुने भयो त एंगुलर मोमेंटम हुने भयो यसैको अर्को नाम एंगुलर मोमेंटम हुने भयो यति कुरा तिमीले बुझिसक्यौ ओके यति कुरा तिमीले बुझिसक्यौ अब हेर त अब हामीले के सोध्न सक्छ क्वेशन यही त क्वेशन सोध्छ मैक्सिमम हाइट को अवस्थामा 26 नम्बर क्वेशन हेरिहाल नै मोडलको ल 26 नम्बर यहाँ लेख्छु म नियम मोडल पनि लेख्दिन्छु म नियम मोडल पनि लेख्दिन्छु म यहाँ ओके हेर त यो जुन पोइन्ट छ यो पोइन्ट मलाई के निकाल्न छ एंगुलर मोमेन्टम निकाल्न छ कसरी निकाल्न सकिन्छ त एमयु cos यति कुरा बुझिसक्यौ लिनियर मोमेन्टम एमयु cos हैन परपेंडिकुलर डिस्टेंस सँग मल्टिप्लाई गर निस्किहाल्यो ल परपेंडिकुलर डिस्टेंस सँग मल्टिप्लाई गरेर हेरौँ एकपल्ट परपेंडिकुलर डिस्टेंस टेकन फ्रम ओरिजिन थाहा हुनु पर्यो इज अलवेज टेकन फ्रम ओरिजिन ल एकपल्ट हेर त यो मेरो ओरिजिन भयो स्टार्टिङ पोइन्ट इज इक्वल ओरिजिन स्टार्टिङ पोइन्ट इज इक्वल ओरिजिन यहाँबाट मैले यसरी मैले गरे हेर त यो मेरो परपेंडिकुलर भएन कि मेरो मलाई परपेंडिकुलर रोज हुन्छ कि परपेंडिकुलर मलाई रोज हुन्छ कि बुझिरहेछ मेरो कुरा परपेंडिकुलर मलाई बनाउन छ परपेंडिकुलर म कसरी बनाउन सक्छु यो मेरो टप छ यो मेरो के रहेछ यो मेरो टप रहेछ हेर थाहा छ यसले तिमी ब्याकवर्ड प्रोड्युस गरौ राम्ररी ब्याकवर्ड प्रोड्युस गराउनु पर्यो हल्का ओके यो मेरो के छ टप छ मलाई बुझ्नु पर्यो मेरो टप पोइन्ट भयो यो मेरो एक्चुअली यो मेरो टप पोइन्ट भयो हेर त यो मेरो यस्तो टप पोइन्ट भयो हेर त मैले यसलाई ब्याकवर्ड प्रोड्युस गराए हेर मैले यसलाई ब्याकवर्ड प्रोड्युस गराए यो अब हेर्न यो डिस्टेंस भनेको परपेंडिकुलर डिस्टेंस हो किन भन्न त परपेंडिकुलर डिस्टेंस हो किन अभियसली परपेंडिकुलर डिस्टेंस हो यो h max को अवस्था छ यो h max छ परपेंडिकुलर डिस्टेंसलाई मैले p डिनोट गरिरहेको छु एकपल्ट हेर्ने प्रयास गर्न पर्यो h max बराबर p सँग इक्वल छ के दुईटैको लेन्थ एकपल्ट हेर न के दुईटैको लेन्थ एकपल्ट हेर न के इक्वल भएन ल इक्वल भइसक्यो लेखिसक्यो मैले यहाँ ओके अब हेर त परपेंडिकुलर डिस्टेंस इन्टु के त लिनियर मोमेन्टम हैन लिनियर मोमेन्टम त हेर त म l ले डिनोट गर्छु l बराबर mu cos थीटा इन्टु परपेंडिकुलर डिस्टेंस लेख्छु परपेंडिकुलर डिस्टेंस भनेको मैले के लेखे p लेखिसके मैले p लेखिसके अब हल्का अर्का बुझ्ने प्रयास गरौँ अहिले मैले भनेको तिमीलाई के भनेको परपेंडिकुलर डिस्टेंस र म्याक्सिमम हाइट को लेन्थ दुईटैको इक्वल छ नि त l बराबर
mu cos थीटा इन्टु परपेंडिकुलर डिस्टेंस को साटो मैक्सिमम हाइट लेख्न पाइयो लेख्न त यसलाई mu cos थीटा लेखम मैक्सिमम हाइट मतलब के त u स्क्वायर sin स्क्वायर थीटा अपन 2g लेख दो हेर त 2g लेख दो। अब यसलाई सल्भ गरेर के आयो m इन्टु यहाँ के छ u छ यहाँ हेर्न पर्यो u छ यहाँ के छ u स्क्वायर छ हेर्न पर्यो u स्क्वायर छ मतलब के भयो दुईटैलाई मल्टिप्लाई गर्दा m u को पावर के भयो 3 भयो। अब के भयो sin स्क्वायर थीटा इन्टु cos थीटा अपन 2g हाम्रो आयो। यो क्वेशन अप्सन नम्बर ए मा छ मोडुलको अप्सन नम्बर ए मा छ गरेर तिमीले यसरी टिक लगाइदिनु हो। अब अर्को क्वेशन अझ पनि सोध्छ के जस्तै टर्क निकाल्ने क्वेशनहरु पनि सोध्छन्। टर्क के होला योमा अन्त के भन्छ टर्कहरु के होला त्यसपछि ग्राउन्ड सर्फेसको धेरै कुराहरु हुन्छ। हामी नेक्स्ट क्वाडमा गर्छौं त्यसलाई कभर गर्ने प्रयास गर्छौं। अनि आजको लागि हामी के गर्छौं आजको लागि हामी यति नै गर्नेवाला छौं र यति नै हामी के गर्छौं आजको लागि राख्ने र के गर्ने आजको लागि टाटा। नेक्स्ट क्वाडमा हामी कुरा गर्नेवाला छौं। अझै ल।